आराम हुनुहुन्छ नि दाइ? एकदम एकदम आराम। लामो ट्रिप थियो अब तर आरामै छु। सुरुमा त दाइ भनेको हाम्रो लागि ब्रो पनि हजुर एकदम आदर्शको पात्र के दाइ। अब थ्याङ्क यू दाइ आजको लागि टाइम बनाइदिनु भएकोमा एकदमै। केही छैन, आइ एम ह्याप्पी टु बी पार्ट अफ है। कति पछि आउनुभयो दाइ कार्बन्डेल? ठ्याक्कै 1 वर्ष भयो, 1 वर्ष। लास्ट इयर म लकडाउन ताका आएको थिएँ, बिचमा आउनुभएको थियो? आएको थिएँ, केही दिन बसेँ गएँ, ठ्याक्कै लकडाउन भएपछि इनिसियल फेजमा आएको थिएँ। तर त्यतिखेर अब त्यो कोरोनाको एकदम स्केयर थियो नि त, अनि त्यस्तो खासै धेरै भेटघाट केही गरिएन, अनि गएँ, अनि लिटरली 1 वर्ष भयो, 1 वर्षमा आएँ। कार्बन्डेल जस्तो होइन दाइ, अब सानो युनिभर्सिटी टाउन हो नि त त, यहाँबाट अब बस्टन जस्तो डेन्सली पपुलेटेड सिटीमा मुभ हुँदाखेरि गाह्रो हुन्छ दाइ सुरुमा? अघि मैले कुरा गर्दै थिएँ होइन, यो डेफिनेटली एउटा एडजस्टमेन्ट चाहिँ थियो है, मलाई पनि फिल भएको थियो। ठुलो युनिभर्सिटी जाँदाखेरि अब अझ म यहाँ कार्बन्डेल जस्तो यस्तो लेड ब्याक ठाउँ, अब इन अ वे जब नेपालबाट यहाँ आइयो त्यतिखेर चाहिँ इट वाज अ गुड थिङ कि हामी कार्बन्डेल आइयो होइन, एउटा लेड ब्याक ठाउँ, अलिकति एडजस्टमेन्ट हामी अब कल्चर बुझ्ने यताउति हुन्छ नि, त्यो एउटा सिस्टम बुझ्नलाई टाइम ठिक्क दियो क्या त्यसले। तर यहाँबाट जब वहाँ गएँ अब त्यो सिटीको ह्यासल एउटा हुन्छ नि, अनि त्यो सबै अब कामको प्रेसर होइन, अब त्यो अलिकति डिफ्रेन्ट थियो क्या, सबै एडजस्टमेन्ट चाहिँ थियो। अनि फर्स्ट फ्यु मन्थ्स त लाइक ओहो कार्बन्डेल जस्तो त कहाँ पाइन्छ जस्तो नि भयो होइन, भएको पनि थियो। अनि अब अहिले आएर चाहिँ अब 1.5 years भन्दा अलिक बेसी हुन लाग्यो अहिले चाहिँ, अन्त सबसेट हो नि। अन्त नि अहिले चाहिँ आई फिल सो मच कम्फर्टेबल हुन्छ नि, त्यही सिटीको त्यो अब ह्यासल यताउति हुन्छ नि, अब कम्युट यताउतिमा चाहिँ अब आइ एम गेटिङ युज टु है भनौँ न। दाइ किन बोस्टन भन्दाखेरि अब दाइ हार्वर्डमा वैज्ञानिक होइन दाइ? नेपाली लिटरल ट्रान्सलेसन चाहिँ वैज्ञानिक। ठ्याक्क पर्फेक्ट तपाईँको के प्रिसाइज डेजिग्नेसन चाहिँ के भन्छ दाइ तपाईँले? मेरो चाहिँ पोस्ट डक्टरल रिसर्च फेलो भन्छ, पिएचडी सकाएर एउटा इन्डिपेन्डेन्ट साइन्टिस्ट पोजिसन, एउटा फ्याकल्टी अथवा हुन्छ नि साइन्टिस्ट पोजिसन र पिएचडीको बिचको एउटा ट्रान्जिसन ट्रेनिङ पिरियड जस्तो हो क्या, त्यसको लागि चाहिँ। अनि एज अ रिसर्च फेलो बेसिकली यु डु इन्डिपेन्डेन्ट रिसर्च विथ समवन एल्स, तर अनि जसले चाहिँ तिमीलाई ट्रेन यु टु बी अ इन्डिपेन्डेन्ट फ्याकल्टी डाउन द लाइन क्या, हुन्छ नि रिसर्च फ्याकल्टी। एम चाहिँ त्यो हो, एकाडेमिक रिसर्च फ्याकल्टी हो होइन, त्यही भएर पोजिसन चाहिँ त्यो। अनि यु गेट टु डु एभ्रिथिङ बेसिकली, लाइक हुन्छ नि एउटा प्रोफेसरले भोलि भनौँ एउटा आइडल सिनारियोको कुरा गरौँ, प्रोफेसर हुनलाई एकाडेमिक प्रोफेसर हुनलाई तिमीले गर्नुपर्ने कुरा के छ? ग्रान्ट राइटिङदेखि लिएर पेपर राइटिङदेखि लिएर हुन्छ नि, एउटा म्यानेजिङ ग्रुप पनि हुन्छ नि त, एउटा पोर्सन म्यानेज गर्ने कसरी, त्यसमा चाहिँ मेन्टरसिपको कुराहरू हुन्छ। अनि प्रिटी मच यु गेट द होलसम एक्सपिरियन्स होइन, त्यसकै लागि हो एउटा पोस्ट डक्टरल एक्सपिरियन्स गर्ने भने चाहिँ। रिसर्च ग्रुप ठुलो छ दाइ? हाम्रो चाहिँ ठुलै छ। अब आई डोन्ट नो लाइक कसलाई ठुलो भने, अब मैले लाइक आई नो ग्रुप्स वेयर तिमीलाई 2 मिनट जस्तो स्क्रोल गर्नुपर्छ वेबसाइटमा होइन, त्यस्तो ग्रुप पनि थाहा छ होइन। हाम्रो पनि ठुलै रहेछ, हामी कति 7जना पोस्ट डक्टरल, सबै पोस्ट डकै छौँ होइन। उहाँ हार्वर्डमा 8जना, हाम्रो ग्रुपमा चाहिँ 8जना छ, मतलब 2जना हायर गर्ने भन्ने चाहिँ 9जना हुन्छ, सबै पोस्ट डक त फेरि होइन, सबै मान्छे इट्स अ बिग ग्रुप होइन, 9जना पोस्ट डक भनेपछि त। हार्वर्डसम्मको यात्रा के दाइ तपाईँको होइन, सर भनिदिनुहुन्छ दाइ भनेको अन्डर ग्रेडदेखि अथवा मन छ भने अझै पहिलादेखिको भयो नि, के कसरी अब बिग नेम कसरी पुग्नुभयो? यस्तो म एकदम सानो गाउँबाट आएको खास मान्छे हो हुन चाहिँ होइन, तर कस्तो भने अब बाबुआमै टिचर। नेपाल कुन ठाउँ दाइ? रौतहट जिल्ला। अनि बाबुआमै टिचर भएपछि एउटा हुन्छ नि, घरमै तिम्रो शिक्षक शिक्षिका भएपछि एउटा त्यो एजुकेसनको महत्त्व चाहिँ थाहा हुँदो रहेछ। अनि पुस चाहिँ जहिले पनि थियो, द फर्स्ट प्रायोरिटी फर यु टु डु इज स्टडी, त्योभन्दा बाहेक केही पनि थिएन। लाइक मलाई याद छ 10 क्लाससम्म पढाइ बाहेक त घरमा कसैले यो पनि गर्नुपर्छ यो गर है भनेर कहिले भनेन होइन। अनि त्यो त्यस्तो ठाउँबाट म पहिला हाई स्कुल चाहिँ एउटा सरकारी स्कुलबाट सुरु गरेको, 6 क्लाससम्म त्यहाँ पढेँ हजुर। अनि अब गाउँको स्कुलबाट अब हुन्छ नि, त्यो मैले पनि एउटा चेतना त थियो नि त पेरेन्ट्समा, अनि होइन यो स्कुल त भएन यसरी गरेर त छोरी केही गर्दैनन् भनेर। अनि अब सकि अब काठमाडौँमा भानुभक्त मेमोरियल भन्नेमा चाहिँ एसएलसी त्यहाँ गरेँ हजुर। त्यसपछि +2 चाहिँ अब +2 गर्नुलाई सेन्ट जेभियर्स माइतीघर आइएसी, हामी पढ्दा आइएसी थियो, अनि आइएसी गऱ्यौँ। तिमी पनि त्यहीँ थियो भने? म त होइन, म त एम्बिसन एकाडेमी। मलाई कसले एकजना भाइ सेन्ट जेभियर्स सेन्ट जेभियर्सको यहाँ छन् केटाहरू, विजय पनि हो। अनि त्यहाँ पछि अब नेपालको एउटा कमन हुन्छ नि त सबैको, बायोलोजी पढेपछि के भन्दाखेरि डाक्टर पढ्ने भन्ने। अनि
I tried let's say I didn't go I crack it भनौँ न अनि तर बायोलोजीमा चाहिँ इन्ट्रेस्ट मलाई पहिलेदेखि होइन लाइक आई डोन्ट वान्ट जस्ट मुभ अवे फ्रम बायोलोजी होइन अनि त्यसो एक दिन चाहिँ हिमालयन टाइम्समा एउटा एड देखेको थिएँ कि मैले बायोटेक्नोलोजीको एउटा डिएनएको डबल हेलिकल स्ट्रक्चर्स होइन एकदम फ्ल्यासी होइन यस्तो राम्रो लाग्यो अनि मलाई बायोलोजीमा इन्ट्रेस्ट थियो अनि लेट्स जस्ट गो एन्ड एक्सप्लोर कस्तो रहेछ भनेर अनि त्यसरी गरेर बायोटेक्नोलोजी पढियो भनौँ न नेपालमा अन्डरग्रेड चाहिँ त्यतिखेर हिमालयन व्हाइट हाउस भन्थ्यो अहिले चाहिँ एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी मैले पनि त्यही पढायो नि त तर म खुमलटारमा तपाईँ बानेश्वरमै पढ्नु भयो होइन कुमलटारमा ए हो र कुमलटार इनफ्याक्ट कुमलटार बिल्डिङ बनाउने नै सुरुमा फर्स्ट प्रोग्राम चलाएकै हाम्रो लागि हो म नि फर्स्ट ब्याच हो त्यहाँको +2 तलको फ्लोरमा थियो तिमी भेटै भएन नि थर्ड सेमेस्टरमा चाहिँ म त्यहाँ बायोटेकको बास्केटबल खेल्ने दाइहरूसँग चाहिँ खुब हुन्थ्यो दाइ प्रमिसर चाहिँ त्यो लम्बु दाइ थियो एउटा अनि एउटा मङ्गोलियन फेस थियो हैन तिनीहरुलाई बोलाउँथे के खेलाउन अमर चाहिँ हाम्रो क्लासमेट हो अमर चाहिँ अमर प्रमिस प्रवेश सबै हाम्रो क्लासमेट हो तिनीहरू सबै बास्केटबल खेल्थे म त हजुरहरु चाहिँ फर्स्ट ब्याच हामी फर्स्ट ब्याच म पनि फर्स्ट ब्याच हो त्यहाँको 11 12 वाला अनि त्यहाँ सकाएर अनि जब अन्डरग्रेड सकियो अब नेपालको थाहा छँदैछ नि 4 वर्षको प्रोग्राम स्ट्रेच भएर अझ त्यो पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड 6 वर्ष लाग्यो अनि बाइ द टाइम आई फिनिस अब मलाई तर पिएचडी गर्नु छ भन्ने चाहिँ थियो पहिलेदेखि होइन म इनफ्याक्ट 8th सेमेस्टर हुँदाहुँदै प्रोजेक्ट नगर्दै मैले जिआरई सकाएको एकदम प्रोएक्टिभ दाइ त्यो चाहिँ थियो मलाई चाहिँ हुन्छ नि अनि जिआरई सकाएर म चाहिँ लाइक हुन्छ नि त्यो ग्याप नराख्ने अल जस्ट वान आफ्टर अदर गरिहाल्ने भन्ने त्यो पहिलेदेखि थियो मेरो गरेँ अनि त्यो इयर्स चाहिँ अब सिएसआई मात्रै एप्लाई गर्न पाइयो ठ्याक्कै 1 कलेज एप्लाई गरेँ इन्टरभ्यू दिएँ अफर पनि पायो 2जना साथीहरू यहाँ थिए अनि यहाँ आएँ पिएचडी गरियो ओभरअल एक्सपिरियन्स राम्रै थियो एन्ड देन तर त्यसपछि जब मलाई मेरो एम चाहिँ एउटा हुन्छ नि एज अ रिसर्चमा भएपछि मेरो आफ्नो एउटा प्रायोरिटी चाहिँ ओके आई वान बी अ इन्डिपेन्डेन्ट एकाडेमिक साइन्टिस्ट भनौँ न हजुर एम चाहिँ त्यो हो त्यही भएर हाम्रो फिल्डमा विदाउट अ पोस्ट डक्टरल एक्सपिरियन्स इट्स मोर अर लेस इम्पोसिबल जस्तै छ अहिले चाहिँ एकदम मार्केट चाहिँ एकदम छ अनि त्यही भएर अनि आई हेभ लाइक भेरी फ्यु ल्याब्स लाइक हुन्छ नि ह्यान्डपिक ल्याब्स म चाहिँ यो इफ आई गेट टु वर्क विथ दम आई गो भन्ने जस्तो भयो त्यसमा चाहिँ वान अफ द अहिलेको ल्याब पनि त्यही हो अनि त्यहाँबाट चाहिँ अहिले एमजिएस हार्वर्ड मेडिकल स्कुल त्यहाँ पुग्यो अझ यो पिएचडी पछि के दाइ पिएचडी पछि के कसरी अप्लाई गरेर ठ्याक्क हार्वर्डमा कसरी इन्ट्री गर्नुभयो दाइ त्यो यो यस्तो एउटा के हो भने पोस्ट डक्टरल रिसर्च भनेको चाहिँ इट्स मोर लाइक अ जब के होइन यु डु द वर्क यु डु द रिसर्च रिसर्चको चाहिँ हो त्यही नै हो प्रोसेस चाहिँ त्यही नै हो तर एक्चुअल हायरिङ प्रोसेस चाहिँ इट्स मोर लाइक अ जब यु एप्लाई फर अ जब एन्ड द इन्टरभ्यू यु होइन अब त्यो तिमी पहिला 1-on-1 इन्टरभ्यू हुन्छ त्यसपछि ग्रुपसँग इन्टरभ्यू हुन्छ एन्ड यु बेसिकली गो एन्ड प्रेजेन्ट यर वर्क होइन त्यसरी क्वेसनिङ हुन्छ ग्रिलिङ त्यो हुन्छ नि त्यो सब त्यो प्रोसेस हुन्छ अनि इफ दे लाइक यु एन्ड देन दे हायर यु फर द पोजिसन होइन म चाहिँ 1-2टा त्यस्तो फ्याकल्टी इन्टरभ्यू अनि त्यसपछि लाइक हुन्छ नि पोस्टडक्टरल इन्टरभ्यूमा बसेको छु कि लाइक द बेसिक गोल इज टु सी लाइक वेदर अर नट दिस guy or girl fits into our group. And what do you bring into the group? That's another big part of it, right? कोही चाहिँ खतरा भए पनि लाइक they don't fit हैन कोही चाहिँ अब ठिकै भए पनि दे आर लाइक भेरी गुड हैन कम्युनिकेसन देखि लिएर हरेक कुरा एनालाइसिस गर्छन् अनि जस्तो फेरि कहिले कस्तो हुन्छ भने अब एउटा ल्याबमा एउटा प्रोजेक्ट छ होइन एन्ड दे निड अ काइन्ड अफ गाई हु क्यान डु अल दिस एक्सपेरिमेन्ट्स त्यो स्किल सेट चाहियो भने पनि दे विल जस्ट ह्याभ द काइन्ड अफ गाई हु विल डु द्याट वर्क होइन त्यसलाई ऊ त्योभन्दा बाहिर हुँदैन कहिले काहीँ चाहिँ एउटा ल्याबको डिरेक्सन हुन्छ होइन अब ठिक छ हाम्रो ल्याब चाहिँ एकदम मोर बेसिक साइन्स छ एउटा त क्लिनिकल छ होइन एप्लाइड रिसर्च भइरहेको छ भने एउटा बेसिक साइन्टिस्टले पनि जसले चाहिँ एउटा हुन्छ नि एउटा नयाँ पर्सपेक्टिभ ल्याउँछ ग्रुपमा भन्यो भने त्यो भयो भने बेसिक साइन्टिस्टलाई हायर गर्छ इभन दो बेसिक साइन्टिस्टको एक्सपिरियन्स र ल्याबको एक्सपिरियन्स आर कम्प्लिटली डिफ्रेन्ट थिङ दे वुड ट्राई टु ब्रिङ बिकज त्यसले चाहिँ एउटा रिसर्चमा एउटा नयाँ डिरेक्सन ल्याउँछ नि त एउटा पर्सपेक्टिभ ल्याउँछ एउटा भन्छ नि आइडियाजहरू नयाँ आउँछ नयाँ एक्सपिरियन्स मान्छेले नयाँ भन्छ नि डाइभर्सिटीमा एउटा प्रोग्रेस हुने भनेको कुरा त्यही हो क्या त्यो डाइभर्सिटी ल्याएपछि चाहिँ अनि त्यो त्यस्तो हुन्छ अनि त्यसरी भएर म त्यहाँ पुगेको अब अहिले चाहिँ अब कस्तो छ दाइ आइभी लिग स्कुलहरु अब स्कुल होइन त्यो त्यही अब त्यो चाहिँ थाहा हुँदो रहेछ हेर अब बिग इन्स्टिट्युटको त्यो नेम ब्रान्डले काम गर्छ त्यो काम गर्छ त्यो आई नो इट्स अ भेरी अनपपुलर थिङ टु से तर
इट डज लाइक इफ आई अप्लाई हुन्छ नि कहाँको एप्लिकेन्ट छ भने हार्वर्ड मिस्कको त्यो एउटा क्रिटिसिजम पनि हो होइन एउटा सिस्टमको you shouldn't be like awarded होइन based on where you come from, like it should be based on the quality of science and stuff होइन. It's unpopular thing to say, but it happens in a lot of places, whether it's in publication, whether it's in a grant, whether it's in a job market, हुन्छ क्या त्यो नहुने होइन. I mean it's a very hard truth, तर हुँदो रहेछ हुन्छ पनि. अनि त्यही भएर I think in a way it works out maybe, so maybe like I mean त्यो but like they have like repeatedly proven themselves. So yeah, true. I mean there is no question कि quality of work चाहिँ deteriorate भएको छ, त्यो quality of नै छैन र उनीहरूले हुन्छ नि एउटा सब अप्टिमल कामलाई चाहिँ एकदमै पाएको भन्ने पनि होइन उनीहरू चाहिँ, तर क्वालिटी हुन्छ. द्याट ब्याक टु द क्वेसन एक्चुली कस्तो मैले एउटा कुरा चाहिँ के गर्छु भने there's so many people doing so many different things होइन. Like you come up with an idea, there's someone to help you out with it. There's so many people. So Boston in a way, Boston चाहिँ किन एउटा मलाई राम्रो लागेको एउटा कारण चाहिँ तर big institute, multiple big institute of different expertise, different हुन्छ नि त्यो different focus हुन्छ नि सबै छ. If I come up with an idea, we talk to मेरो advisor, okay, I think this is the guy who is an expert in the field, let's just talk to him, let's collaborate, let's just do something भन्ने हुन्छ के त्यो लाइक त्यो अब को होला कहाँ होला खोज्ने के कस्तो भन्ने हुँदैन. लाइक just go ahead, like छ हैन छ ल फलानु छ है लेट्स डु. आफूलाई थाहा छैन भने एउटा को गरेको कोही छ भने उसँग कुरा गऱ्यो भने एन्ड इट सिम्स द कल्चर भेरी कोलाबोरेटिभ क्या. अनि अब नाम त छँदैछ होइन. अनि त्यही भएर अनि यस्तो बिग इन्स्टिट्युटहरूको अब क्वालिटी त छँदैछ होइन, बिग नेमले त्यो म्याटर गर्छ भन्ने पनि छँदैछ. अब यसमै तर अब सपोज चाहिँ होइन दाइ ठिकठाक युनिभर्सिटी इन्स्टिट्युसनमा राम्रो प्रोजेक्ट छ होइन, राम्रो वेल फेसिलिटेड ल्याब छ, राम्रो रिसर्च प्रोजेक्ट छ, एडभाइजर राम्रो छ, राम्रो टिम मेम्बरहरू छ भने चाहिँ त्यसले पनि कस्तो गर्छ डेफिनेटली मारेको छ. मैले भने नि मैले तिमीलाई अघि मेरो एकदम ह्यान्ड पिक्ड 4 जना लगाएको थियो. देयर वर लाइक पिपल फ्रम भेरी लेसर नोन प्लेसेस टु. हजुर तर ती ल्याबहरू आफैमा वान अफ द बिग सर्च इन द फिल्ड क्या, बिकज दे हेभ डन द क्वालिटी अफ द वर्क होइन. त्यो अब एउटा टेक्ससमा छ, एउटा मैले त्यस्तो सान फ्रान्सिस्कोमा गरेको थिएँ होइन. जस्ट दे वर लाइक भेरी ह्यान्ड, सो दोज वर लाइक अ लिडर इन द फिल्ड के. इट्स नट जस्ट द नेम, तर एउटा कस्तो हुँदो रहेछ भने एउटा कल्चर सिस्टमको युनिभर्सिटिजको बिग युनिभर्सिटिजहरूको एउटा कल्चर चाहिँ एकदम कटथोट हुँदो रहेछ क्या. आई मिन अब त्यो फन्डिङको कुराहरू आउँछ होइन फ्याकल्टिजहरूको. यु ब्रिङ द मनी and then you have the job. If you don't bring the money, you don't have the job. त्यो खालको हो क्या कम्पिटिसन त्यो सिस्टममा चाहिँ. अनि त्यही भएर पनि लाइक देयर इज अलवेज दिस त्यो भोग छ मान्छे हुन्छ नि. लाइक वी निड टु गेट थिङ्स डन, वी निड टु लाइक गेट मनी, गेट द मनी, गेट द ग्रान्ट होइन हुन्छ नि. लेट्स पब्लिस भन्ने हुन्छ नि. त्यो चाहिँ हुन्छ क्या. त्यो भएर पनि एउटा नेपाली उखान छ, मैले उखान ठ्याक्कै भने जबसम्म त्यो पछाडिबाट पुस गर्दैन नि कसैले सिस्टमले तबसम्म मान्छेमा त्यो एउटा आउँदैन नि. हो त्यो सिस्टमले चाहिँ पुस चाहिँ गरे हो क्या. त्यो चाहिँ रियलाइज भएको कुरा हो, त्यो फिल गरेको कुरा हो. त्यो चाहिँ अब जस्तै अब हार्ड साइन्सेसमा मात्रै होला होइन हाम्रो एक्सपिरियन्स. अब म पनि कम्प्युटर साइन्स लाइक नट अ हार्ड साइन्स बट मोरलेस त्यही क्याटेगोरीमा पर्छ होइन. एन्ड अब दाइ त माइक्रोबायोलोजी होइन. म माइक्रोबायोलोजी प्रोग्राम चाहिँ हो, तर मेरो फोकस चाहिँ माइक्रोबायोलोजी होइन. मेरो मोर बायोकेमिस्ट्री मोलिकुलर बायोलोजी हो अहिले चाहिँ. मोलिकुलर बायोलोजी तर अब लार्जर फोकस चाहिँ क्यान्सर बायोलोजी. त्यही ब्रोले कुरा गर्दै थिएँ, तर यसमै थप्न मन लाग्यो. दाइले एक्ज्याक्ट के गर्छ दाइ हार्वर्डमा, के हो दाइको फोकस? मेरो प्रोजेक्ट चाहिँ म एउटा बच्चामा हो नि एउटा रेयर क्यान्सर छ, ऱ्याब्डोमायोसार्कोमा भन्छ बच्चाहरूमा. के भन्नुभयो त? ऱ्याब्डोमायोसार्कोमा भन्छ, एउटा मसलको एउटा क्यान्सर हो क्या. सार्कोमा सफ्ट टिस्यु क्यान्सर हो बच्चाहरूमा हुने. बच्चा इन जेनरल त्यो रेयर क्यान्सरमा त्यो पर्छ, तर त्यो रेयर क्यान्सरमा त्यो बच्चामा हुने क्यान्सर त्यो चाहिँ कमन हो क्या. फेरि वर्षेनी युएसमै अलमोस्ट 300-400 जस्तो बच्चामा हुँदो रहेछ. अनि बच्चामा भएपछि एउटा सिरियसनेस पनि भयो नि. एउटा बच्चामा क्यान्सर भयो भनेपछि अलिकति मान्छेलाई एउटा हुन्छ नि त्यो एउटा इमोसनल त्यो पनि छ नि त. अनि त्यो मेरो फोकस चाहिँ त्यसमा हो होइन. रिसर्च चाहिँ हाम्रो ग्रुपको मेरो फोकस चाहिँ हाम्रो ग्रुपको 3टा छ. एउटा चाहिँ मेरो ऱ्याब्डोमाया भयो, एउटा बच्चा ल्युकिमिया ब्लड क्यान्सर होइन बच्चाहरूमा हुन्छ. त्यो त ठुलो क्यान्सर तर डिफ्रेन्ट क्यान्सर. अनि एउटा थर्ड पार्ट हाम्रो ग्रुपको चाहिँ के छ भने
एउटा नयाँ मोडल जेनेरेट गर्ने क्या अनि जिब्राफिस हुन्छ नि जिब्राफिस हो जिब्राफिसलाई युजिङ जिब्राफिस एज अ क्यान्सर मोडल क्या मेरो एडभाइजरको चाहिँ पिएचडीको काम हो कि उनीहरू लाइक दे वर द फर्स्ट पिपल टु युज जिब्राफिस एज अ क्यान्सर मोडल क्या उनीहरूले लेखाएको एन्ड अहिले चाहिँ अब प्रोग्रेस फिल्ड कहाँसम्म पुग्यो भने अब जिब्राफिसलाई इम्युनो कम्प्रोमाइज जिब्राफिस ड्रग टेस्टिङहरू गर्ने क्या ह्युमनमा युज हुने ड्रगहरूलाई जिब्राफिसमा टेस्टिङ गरेर क्लिनिकलसम्म लाने भने हाम्रो ग्रुप एउटा काम लास्ट इयर पब्लिस भएको क्लिनिकल ट्रायल अप्रुभ भएको छ जिब्राफिसबाट गरेको इम्युनो कम्प्रोमाइज अहिले चाहिँ क्लिनिकल ट्रायलसम्म पुग्यो कि अनि त्यस्तोसम्मको एउटा थर्ड पार्ट अफ द ग्रुप हो त्यस्तो फोकस हो रिसर्च मेरो एडभाइजर थाहा छ तपाईँलाई दाइ त्यो नि हार्वर्डमै पोस्टडक गरे त्यसले नि जिब्राफिसमा गरेको थियो दाइ त्यसले चाहिँ तर मेकानिकल जे होस् त्यही मेडिकल तपाईँहरूलाई युजफुल हुने उसले चाहिँ इलेक्ट्रोनिक्स याद छ को प्रोफेसर उसको नाम मैले बिर्सेँ उसको एडभाइजरको नाम तर उसले क्यान्सरको त होइन तर उसले चाहिँ जिब्राफिसको बिहेभियरल एनालाइसिस गर्ने मसिन बनाइदिएको थियो कि उसले चाहिँ एउटा फन फ्याक्ट है मलाई यो मलाई थाहा थिएन होइन म चाहिँ जब इन्टरभ्यू दिन गएँ नि अनि जिब्राफिस मोडल यताउति भने मलाई चाहिँ अब बायोलोजीसँग मलाई इन्ट्रेस्ट हो होइन बेसिक साइन्ससँग इन्ट्रेस्ट थियो जब मोडलिङ पढेको होइन इट्स अ गुड मोडल जस्तो भयो होइन त्यसपछि कुरा गर्दै जाँदाखेरि चाहिँ यसो जिब्राफिसको बारेमा यसो पढ्दाखेरि कहाँ रहेछ भने साउथ एसियन नेटिभ रहेछ क्या हामी कहाँको रहेछ क्या त्यो हो र जिब्राफिस हाम्रो खास हामी कहाँको नेटिभ अर्ग्यानिजम हो क्या नेपाली त्यो चाहिँ मलाई थाहा छैन त्यो स्ट्राइप हुने भयो र जेब्रा जस्तो भयो जिब्राफिस भन्ने हो अझ अर्कै हुन्छ क्या हाम्रो अनि त्यो त्यहाँबाट जेब्राफिसको गरेर आयो होइन अनि हाम्रो मलाई जुन गराएको थियो फ्रुट फ्लाईमा गराएको थियो नि त फ्रुट फ्लाईमा गर्ने हो भने होइन प्रोफेसरले 3 महिनासँग देखाएको छैन क्या ड्रोसोफिला होइन त्यसको उसको नाम चाहिँ म त झिङ्गै आउँछ होला नि यत्रो ठुलो भनेको त यत्रो मसिनो होइन अर्कै नै त्यो अब त्यो हामीले एउटा बायोलोजीमा वान अफ द पपुलर मोडल सिस्टम ड्रोसोफिला अनि गाईको काम चाहिँ मोस्टली एक्सपेरिमेन्टल हो कि मेरो एकदम म बेन्च साइन्टिस्ट हो लिटरली मेरो काम चाहिँ बेन्चमा नभए काम हुँदैन खासै होइन अनि एक्सपेरिमेन्टलै हो अनि रिसर्चमै जोड्दाखेरि एउटा चाहिँ अब अघि क्वेसनमा चाहिँ ठ्याक्कै मैले एड गर्न बिर्सेँ भन्नाले अब त्यो वी जस्ट डाइभर्टेड समयहरू छैन अब रिसर्च चाहिँ मेरो चाहिँ फोकस अब ऱ्याप्डोसामा अब क्यान्सर त क्यान्सर तर वाट्स माई क्वेसन होइन मेरो गोल चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो क्यान्सरमा पनि एउटा 30% जस्तो कस्तो नि मेटास्टाटिक हुन्छ क्या अनि मेटास्टाटिकको सर्भाइभल चाहिँ एकदम पुवर छ लेस देन 10% छ समटाइम्स होइन अनि मेरो गोल चाहिँ त्यो मेटास्टाटिक क्यान्सरलाईको भल्नरेबिलिटिजहरू केही हुनसक्छ कि स्क्रिन गर्ने पत्ता लगाउने होइन जसलाई चाहिँ भोलिपछि एउटा थेरापीमा युज गर्न सकिने खालको बायोलोजी पार्ट हो बायोलोजी डिस्कभरी पार्ट चाहिँ मेरो त्यतातिरको फोकस हो आई मिन तर रिसर्च त नेभर अल गोज लाइक यु प्लान होइन त्यो गर्दै गएपछि कहाँ पुगिन्छ थाहा छैन होइन तर लेट्स होप क्यान्सरकैमा थप्न मन लाग्यो दाइ अब क्यान्सर अब एकदम यो अब स्टिल एकदम ट्रेजिक अब कति मान्छेको लाइफ थ्रेटन गरिरहेको छ होइन क्यान्सर रिसर्चमा च्यालेन्ज चाहिँ के भइरहेको दाइ च्यालेन्ज चाहिँ के छ होइन अनि अर्को एक लेभल क्यान्सरको त्यो एक लेभल पुगिसकेपछि किन यो क्युरेबल छैन दाइ होइन क्युरेबल हेर जस्तो लास्ट आई डोन्ट वाट लाइक 30-40 इयर्सको प्रोग्रेस हेऱ्यो भने देयर इज अ ह्युज प्रोग्रेस इन क्यान्सर होइन बायोलोजी हाम्रो जब नलेज बढ्दै जान्छ प्रोग्रेस ड्रग डिस्कभरीदेखि सबै थोक एकदम राम्रो छ प्रोग्रेस चाहिँ छ तर स्टिल वान अफ द बिगेस्ट च्यालेन्ज चाहिँ क्यान्सर बायोलोजीमा के छ भने रिल्याप्स हो क्या रिल्याप्स जस्तो तिमीलाई ट्रिट गर्छन् केमोथेरापी दिएर ट्रिट गर्छन् यसो हेर्दै प्रोग्रेसन हेऱ्यो घटिरहेछ एउटा पोइन्टमा त डिसपियर भएको नि हुन्छ नि रिमिसनमा गइसक्यो मान्छे एकदम क्लियर भएको जस्तो हुन्छ तर डाउन द लाइन फेरि एउटा कहीँ देखिन्छ क्या हो त्यो रिल्याप्सेसहरू चाहिँ एकदम वान अफ द बिगेस्ट प्रब्लम हो होइन दोस्रो चाहिँ अब केमोथेरापीहरूको अब म्युटेट भइदिन्छ क्या जस्तो अहिले त अब म्युटेसन भनेको त कमन वर्ड भएछ हुन्छ नि होइन अनि तिम्रो क्यान्सर सेल्सहरू चाहिँ रेजिस्टेन्ट भइदिन्छ होइन तिम्रो ड्रग थेरापी अर्गेन्समा रेजिस्टेन्ट भइदिन्छ ओभर द ट्रिटमेन्ट कोर्स होइन अनि रेजिस्टेन्ट भयो भने फेरि नयाँ ड्रग निकाल्नु पऱ्यो होइन त्यतिकै फेरि मान्छेमा त्यतिकै जो पाए त्यही ड्रग युज गर्न मिलेन देयर हेज टु बी solid foundation, solid evidence what you can use and what you can't use होइन त्यो सबै नहुँदाखेरि वान अफ द बिगेस्ट प्रब्लम चाहिँ त्यो हो होइन तर प्रोग्रेस डेफिनेटली फिल्डमा धेरै भएको चाहिँ छ तिमीले जुनसुकै क्यान्सर पनि पिक गर्यो भने लास्ट फिफमा चाहिँ देयर इज अ ह्युज लाइक हुन्छ नि मान्छेको सर्भाइभल चाहिँ बढाएको छ एटलिस्ट क्युरै नगरे पनि एक्सटेन्ड चाहिँ धेरै हदसम्म गरेको छ क्या त्यो चाहिँ भएको हो तर पनि अब देयर इज स्टिल लट मोर टु डु
हुन्छ नि अब जस्तो भने मेटास्ट्याटिक भन्यो नि एउटा मेटास्ट्याटिक देयर इज भेरी हुन्छ नि हाम्रो नलेज चाहिँ एकदम कम छ क्या सो देयर इज प्लेन्टी अफ रिसर्च गोइङ अन अब जस्तो ब्रेस्ट क्यान्सर हो वान अफ द मोस्ट कमन क्यान्सर हो ब्रेस्ट क्यान्सर मेटास्ट्याटिक्सको लागि बिकज नम्बर वाइज पनि इट अफेक्ट्स लटमा लाइक थाउजन्ड्स अफ पिपल हो वर्ल्ड वाइड होइन इट्स इन मिलियन आई गेस इफ आइम रङ होइन अनि तर त्यसमा चाहिँ अब रिसर्च जस्तो यो रेयर क्यान्सरमा अब अलरेडी यति कम छ त्यसमा पनि मेटास्ट्याटिकमा एकदम कम रिसर्च भएको छ क्या अनि त्यस्तोमा पनि तर एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा क्यान्सर मोडल सिस्टममा भएको एउटा डिस्कभर भएको बायोलोजी इट्स द सेल इट्स अ ह्युमन सेल राइट द्याट बायोलोजी कुड बी ट्रु इन द अदर सिस्टम टु होइन त्यो भएर एउटा सिस्टममा भएको डिस्कभरीले डेफिनेटली हेल्प्स इन द अदर सिस्टम एज वेल सो त्यो बेसिकली बायोलोजी डिस्कभरी हो क्या एन्ड हाउ यु डिस्कभर अनि त्यसपछि अब हामी बेसिक साइन्टिस्टहरूको कामै त्यही हो डिस्कभर गर्ने चाहिँ बायोलोजी हो ड्रग भनेको त्यसपछिको नेक्स्ट स्टेप हो होइन वन्स यु आइडेन्टिफाई सम टार्गेट्स यो एउटालाई चाहिँ टार्गेट गऱ्यो भने चाहिँ ट्रिट गर्न सकिन्छ भनेर एउटा बायोलोजिकल एभिडेन्स दिने हो अब त्यो टार्गेट पोसिबल छ छैन ड्रग त्यसको अगेन्स्टमा बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ नेक्स्ट स्टेप अरूको काम हो होइन ड्रग डिस्कभरीको गएमा त्यसपछि क्लिनिकल ट्रायलमा जान्छ क्लिनिकल ट्रायलमा ड्रगै बन्यो होला पत्ता लागेर एउटा ड्रग चाहिँ एकदम एफिसियन्ट छ त्यो चाहिँ तिम्रो ल्याबोरेटरी सेटिङमा चाहिँ एकदम राम्रो छ एफिसियन्ट छ भने तर द्याट माइट नट वर्क इन द ट्रायलमा होइन मान्छेमा अब नयाँ डिफेक्ट्सहरू देखिन सक्छ होइन अब साइड इफेक्ट्सहरू देखिन सक्छ सो एभ्री स्टेप अफ द वे देयर इज लाइक सो मच अफ अनसर्टेनिटिज एन्ड सो मच अफ त्यो तर द्याट्स हाउ द रिसर्च इज द्याट्स वाइ इट टेक्स सो मच टाइम होइन प्रोग्रेसलाई कति धेरै के अब हुन्छ नि लाइक एउटा सिम्पल उयसमा लाइक एउटा सिम्पल प्रोसेस होइन जस्तै दाइले भन्नुभयो नि जस्तै क्यान्सर ट्रिट गर्ने होइन त्यहाँभित्र सब फिल्डभित्र पनि सब फिल्डभित्र पनि सब फिल्ड होइन लाइक कति धेरै प्रोजेक्टहरू छ होइन लाइक यो सब प्रोजेक्टहरू चाहिँ होइन कसरी फन्ड हुन्छ कि होइन युएसमा हुन्छ नि दाइलाई केही आइडिया छ यसको बारेमा त्यो चाहिँ अब फन्डिङ अब छ नि एजेन्सिजहरू अब एउटा फेडरल फन्डिङ छ प्राइभेट फाउन्डेसन्सहरू छ अहिले त यो तना हुन्छ नि मान्छेको इन्डिभिजुअल डोनेसन्सहरूबाट फाउन्डेसन्सहरू रन हुन्छ तर हरेक फाउन्डेसन एउटा गोल हुन्छ होइन जस्तो म अब पेडियाट्रिक क्यान्सरमा काम गर्ने देयर आर लाइक फाउन्डेसन्स हु फन्ड रिसर्चेस इन्टु पेडियाट्रिक क्यान्सर रिसर्चेस अनि अब त्यसमा चाहिँ यु आइडेन्टिफाई सम प्रब्लम बेसिकली अनि जस्तो मेरो केसमा मेटास्ट्याटिक भयो एउटा मेरो लागि प्रब्लम चाहिँ मेटास्ट्याटिक क्यान्सर हो अब यसलाई केही गर्न सकिन्छ कि भनेर देन आई कम अप विथ एन आइडिया मेबी दिस इज द वे वी क्यान गो एन्ड आइडेन्टिफाई सम न्यू थिङ्स भनेर एन्ड देन आई प्रपोज एन आइडिया राइट अ प्रपोजल ट्राई टु लुक फर सम प्रिलिमिनरी एभिडेन्स होइन मैले भन्न खोजेको कुरा चाहिँ ठिक छ अब हुन्छ नि इट्स अ प्लजिबल नभनौँ इट्स अ वर्थ वाइल काइन्ड अफ क्वेसन टु आस्क भन्ने हुन्छ नि वर्दी क्वेसन टु आस्क होइन सरी वर्थ वाइल टु आस्क भनेर अब एउटा तिमीले एउटा एभिडेन्स दिएर सर्टेन एभिडेन्स दिएर प्रपोज गर्छौ एन्ड देन देयर आर लाइक experts in the field who look at your grants, look at your idea, look at your question, the way you want to answer those questions, I mean investigate those questions and त्यो सबैको एउटा कतिको प्रपोजल कतिको के भन्छ रोबस्ट छ भनौँ न आइडिया तिम्रो एक्सपेरिमेन्टल सिस्टम कस्तो छ त्यो सबै हेरेर उनीहरूले हेर्छन् एन्ड दे स्कोर यु एन्ड त्यो स्कोरमा बेस गरेर फन्डिङ पाउने हो त्यहाँनिर चाहिँ काम गर्छ दाइ काम गर्छ बिग नेमहरूले बिकज लाइक चाहिँ मैले एउटा अब एसआईमा भएर एउटा एक्सपेरिमेन्टले प्रपोज गरेँ जसको एसआईमा कुनै कनेक्सनै छैन कोहीसँग न एक्सपर्टिज छ न फेसिलिटी छ केही छैन होइन म अर्कासँग मिलेर गरौँला कहीँ अर्को इन्भेस्टमेन्ट गरौँला भन्ने भयो त्यो यहाँ बसेर मैले प्रपोज गर्नु र मैले हार्वर्डबाट अथवा हुन्छ नि एउटा बिग इन्स्टिट्युट स्ट्यान्डफोर्डबाट अथवा हुन्छ नि ठुलो इन्स्टिट्युटबाट गऱ्यो भने देयर आर प्लेन्टी अफ रिसोर्सेस कोर फेसिलिटी पनि हुन्छ आई क्यान प्रपोज अल सोर्ट अफ एक्सपेरिमेन्ट्स होइन कोर फेसिलिटी एक त इन्स्टिट्युटको कोर फेसिलिटी हुन्छ आफूसँग नभए पनि नेबरिङ इन्स्टिट्युटमा हुन्छ होइन एउटा एक्सपर्टै हुन्छ त्यसमा होइन सो यु क्यान प्रपोज एन्ड यु क्यान डु अल काइन्ड अफ एक्सपेरिमेन्ट्स के हुन्छ नि त्यो I think in a lot of times we are limited on the ideas then but the funding but it just I think everything cuts into each other like so endowment नै यति धेरै exactly the whole process नै मलाई चाहिँ हल्का के लाग्यो भने हैन जस्तै ठुलठुलो ठाउँमा चाहिँ हैन लाइक I work in a very big research lab हैन त्यहाँ चाहिँ like we have almost 150 like professor PhD स्टुडेन्ट पोस्टडक्टरल रिसर्चर म जस्तो रिसर्च इन्जिनियर एकदम ठुलो टिम छ होइन बट वाट आई फाउन्ड देयर इज लाइक ओके लाइक तपाईँले कुनै ग्रान्टमा अप्लाई गर्नुहुन्छ भने तपाईँको ग्रान्ट प्रपोजल हेर्ने मान्छे नै पहिला त्यो ल्याबमा प्रोफेसर थियो होइन सो वाइ विल यु नट फन्ड योर प्रोजेक्ट लाइक त्यो चाहिँ एउटा हल्का
के भन्ने हो त लाइक बायस मतलब अब कि नेटवर्किङ कनेक्सन हुन्छ नि लाइक त्यो चाहिँ मैले चाहिँ पाएँ प्रष्ट होइन हो म आई एग्री होइन मैले त्यस्तो स्टोरिज पनि सुनेको छु होइन लट अफ टाइम्स अनि त्यो कुरा चाहिँ यु विल सी लाइक यु हियर लट अफ पिपल कम्प्लेनिङ एन्ड लाइक मेन्सनिङ होइन पेपर पब्लिकेसनमा आएको छ होइन ओके यु सबमिट अ पेपर अनि अब युजली द एटलिस्ट अथरलाई त त्यो ब्लाइन्डेड हुन्छ होइन बेस्ड अन द कमेन्ट्स पिपल वुड गेट ओके यो पक्का लाइक दिस इज द पर्सन दे मे हेभ रिसिभ्ड एन्ड हिज लाइक अस मेबी हिज आवर कम्पिटेटर एन्ड हिज बिन लाइक भेरी नास्टी टु अस भन्ने हुन्छ क्या त्यो एकदम धेरै दिन्छ ग्रान्डमा पनि हुन्छ हुन त डेफिनेटली अल्टिमेटली सेलेक्सन प्रोसेस के हो भन्दा कसैले रिभ्यू गर्ने होइन अब गर्ने त्यो अनि त्यसपछि अब अनि त्यो चाहिँ हुन्छ एकदम डेफिनेटली ट्रु हो त्यो स्टोरी चाहिँ सुनिन्छ त्यो पब्लिस त्यो जर्नलहरू पब्लिस गर्न पठाउँदा भने कि अब यो ठिकठाक युनिभर्सिटीको अब ठिकठाक अब काम भइरहेकोहरूको उनीहरूले पनि त्यो पब्लिस गराउनको लागि है यत्तिकै एउटा बिग नेमको हालिदिने रहेछ क्या अब त्यो देखेपछि होइन अब त्यो पनि अब त्यही काइन्ड अफ अघि ब्रोले पर्डुमा चाहिँ एउटा प्रोफेसर छ होइन लाइक हि इज वर्किङ इन कम्प्युटर ग्राफिक्स होइन उसको मस्ट डिप लर्निङको पेपर आइरहेछ क्या सो लाइक त्यो चाहिँ अब के भन्ने अब हुन्छ नि ट्रेजिक फ्याक्ट हो कि होइन लाइक के हो अब होइन बट स्टिल लाइक मैले कति पेपर पठाएँ होइन लाइक इट्स नट लाइक चाहिँ अब ठुलो इन्स्टिट्युट ठुलो ल्याबबाट पठाउने बित्तिकै एक्सेप्ट हुन्छ भन्ने पनि होइन लाइक इट डेफिनेटली डिपेन्ड्स अन द क्वालिटी अफ द वर्क होइन बट आई थिङ्क इट्स वे इजियर के ठुल्ठुलो ठाउँमा गएर काम गर्दाखेरि चाहिँ यु डेफिनेटली लाइक रिग्रेसन टु द मिन हुने हो नि त जसरी पनि होइन सो लाइक रिग्रेसन टु द मिन हुँदाखेरि त्यहाँको मिन नै अब कति माथि हुन्छ द्याट्स वाइ आई थिङ्क लाइक त्यो दुइटै एस्पेक्ट छ क्या दुइटै कम्पिटिङ एस्पेक्ट छ सो एउटाले कहिलेकाहीँ जित्ला अर्कोले कहिलेकाहीँ जित्ला सो इट डेफिनेटली डिपेन्ड्स त्यो डेफिनेटली हो अब यस्तो कुरा चाहिँ आई मिन हे हाउ क्यान यु से द्याट भन्ने हुन्छ होइन अब अलिकति तर इट्स द ट्रुथ के अब हामी वी अल एडमिट होइन हामी गफ गर्दाखेरि वी अल एडमिट टु द फ्याक्ट कि यस्तो हुन्छ है तर वी टकिङ अबाउट वी क्यान जस्ट ब्रस द होल फिल्ड लाइक द्याट होइन एउटा हुन्छ नि त्यो त्यसरी एउटा जेनरलाइज गर्न मिल्दैन भन्न चाहिँ तर इट्स द ट्रुथ हुन्छ अब नामले लट अफ टाइम्स यु आई मिन लट अफ द बिग पेपर्स पनि होइन हामी हेर्दा कसरी पब्लिस भयो भन्ने हुन्छ होइन हामीले गरेको ठाउँमा हामीले गर्दा मेरै प्रोफेसरले पिएचडीमै प्रोफेसरले यो त डेटा भएन हामीलाई गाली गरेर हुन्छ नि रिपिट गर त्यो गर भनेर हुन्छ नि गर्थ्यो अनि हाउ कम दिज पिपल आर पब्लिसिङ दिस बिग पेपर्स लाइक इन दिस सच ए रेपुटेबल हाई इम्प्याक्ट जर्नल्स भन्ने हुन्छ क्या त्यो कहिलेकाहीँ आई थिङ्क त्यो चाहिँ होइन त्यसमै मैले चाहिँ फन्डिङको कुरा जोडेँ कि लाइक सो ओके सो कस्तो हुँदो रहेछ भने होइन लाइक in my experience होइन when your projects get funded होइन okay you will work on it होइन but like at certain points in time there are certain milestones that you have to cover so to do that like one metric is like number of publications that you have like that came out of that work मान्छेले चाहिँ अब हुन्छ नि लाइक okay my project got funded like I have to publish something so like त्यो चाहिँ कस्तो छ त यता microbiology तिर अथवा actually publication is such a pain in biological sciences actually it takes a lot of time and there's a lot of issues I mean reputations may पनि यति problem छ biological sciences one of the toughest thing is publication actually like first it takes so many years to produce data होइन अनि त्यो प्रोडक्सनमा पनि यति प्रब्लम छ लाइक यु एभ्री स्टेप अफ द वे कहिलेकाहीँ चाहिँ अब सिम्पलेस्ट अफ द एक्सपेरिमेन्ट डजन्ट वर्क के आई डोन्ट नो वाइ बट इट ह्यापन्स के होइन तिमी जिन्दगीबाट एउटा बेसिक हामीले क्लोनिङ भन्छ होइन एउटा डिएनए नयाँ रिकम्बिनेन्ट डिएनएहरू बनाउने क्लोनिङ एउटा कमन स्ट्राटेजी हो बायोलोजिकल साइन्सेसमा हामीले गर्ने चाहिँ बेसिक साइन्समा अनि कहिले अब त्यो जिन्दगी के अरे होल पिएचडीमा गरेर चाहिँ पोसँग चाहिँ इट्स वान अफ द सिम्पलेस्ट एक्सपेरिमेन्ट इट डजन्ट इभन काउन्ट एज अ वर्क के इट्स जस्ट अ रिएजेन्ट प्रिपरेसन बेसिकली फर अस होइन त्यो पनि काम गर्दैन क्या होइन अब अनरिलायबल हुन्छ त्यो भएर त्यो हिसाबले प्रोडक्सनमै आफै काम प्रब्लम छ त्यसपछि वेन यु एक्चुली ट्राई टु यु पुट अप अ स्टोरी होइन एउटा अनि यु फिल लाइक ओके इट्स अ गुड प्रेजेन्टेबल स्टोरी and then write it up, you send it out for publications and then there's a whole struggle in that too like हुन्छ नि एभ्री मान्छेको पर्सपेक्टिभ फरक हुन्छ होइन अब कहिलेकाहीँ चाहिँ तिम्रो कामलाई भनेर ओके इट्स
इट्स नट फिट फर आवर हुन्छ नि हाम्रो अडियन्सलाई अथवा हाम्रो जर्नलको स्ट्यान्डर्डसँग फिट भएन भने रिजेक्ट गरिदिन्छ कहिलेकाहीँ चाहिँ आउटराइट हुन्छ नि त्यो नाम कहाँको हो स्ट्रेट आउट भनिदिन्छ क्या त्यो हुँदो रहेछ क्या त्यो मैले देखाएको छु बायसिसहरू छ त्यो एकदम डेफिनेटली अझ म त यहीँ एसआईमा हुँदाखेरि आई हेभ अ रियली हार्ड टाइम अन द्याट एक्चुली त्यही कुरामा आउनु लाग्थ्यो क्या म ठ्याक्कै पब्लिकेसनकै कुरा हुँदा होइन अब काम गर्दा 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 त्यो मान्छेले एकदम गरिरहेको हुन्छ क्या होइन उसको तर के हो होइन पब्लिकेसनमा उ पब्लिस गर्नै सकिरह हुँदैन क्या कोही दाइको पनि इफ आइम राइट दाइ निस्किने बेलासम्म पनि दाइको पेपरहरू भएको छैन रे भन्ने सुनिन्थ्यो क्या होइन म मैले सुरु कहिले गरेँ 2012मा गरेँ होइन 2012मा गरेँ अनि माई फर्स्ट पब्लिकेसन केम इन 2018 होइन अनि फेरि अब ल अब यसो इफ यु जस्ट लुक एट द नम्बर्स होइन हुन्छ नि त्यो टेक्निकली हाम्रो पिएचडीमा रिसर्चमा वाट्स द मेट्रिक समवन इज गोना लुक लाइक आई मिन जज यु लाइक एटलिस्ट हाउ मच what you have done to the field, what you have done to the field, what you have contributed to the field, right? How would you gonna judge that based on what I have published out there, right? I mean, if I don't have a paper, anything published out there, basically it tells you that I haven't done anything, right? And basically they only about simple kura. मेरो केसमा अब 12 मा सुरु गरेँ म ल्याब जोइन गरेको 13 जनवरीमा 13 बाट 18 सम्म इट्स नट लाइक इट साउन्डेड एज इफ आई डिडन्ट वर्क होइन तर 18 पछाडि चाहिँ 18 देखि बाई द टाइम आई फिनिस्ड everything I had worked over the years just came out होइन if you look at those then you realize okay this guy has done so much it's just that I hadn't like published it my stories weren't coming together होइन हुन्छ नि अब भन्दा पनि प्लस ल्याबका कुराहरू पनि हुन्छ नि भित्री कुराहरू पनि कति कुराहरू हुन्छ होइन but then I did have like I did have a very low point त्यो कुरामा चाहिँ होइन I mean I'm seeing people publishing and stuff होइन आफू चाहिँ अब like I've been working and it's not like फेरि कोही हुन्छ ल ओके आई ह्याड अ स्ट्रगल विथ एक्सपेरिमेन्ट्स मलाई चाहिँ आउँदैन मैले जान्दै जानिनँ भने मसँग केही डेटै छैन भने मसँग पनि थियो म काम गरेँ त डिसेन्ट स्टुडेन्टै थिएँ होइन त्यही पनि अब भइरहेको थिएन क्या देन लाइक आई रियलाइज ओके टाइमको कुरा त्यो इट डज ह्यापन होइन त्यो एकदम ट्रु स्टोरी काम गरेर पब्लिस गर्ने काम गर्ने भन्ने कुरा हो त्यो चाहिँ हो अब जस्तो म अनि वन्स आई स्टार्टेड राइटिङ होइन मेरो किनभने मैले काम त गरिरहेको थिएँ once I started writing last 2 years जस्तो चाहिँ I didn't really like take my project in a new direction हुन्छ नि अब काम गर्दै गएपछि नयाँ कुरा हुन्छ इनफ्याक्ट मेरो होल डेजर्टेसन नै नेगेटिभ डेटाबाट सुरु भयो क्या हुन्छ नि आई ह्याड अ क्वेसन एन्ड वी हुन्छ सिम्पल एक्सपेरिमेन्ट गऱ्यो द डेटा केम आउट कम्प्लिटली द अदर वे होइन अनि मैले चाहिँ ल लेट्स इन्भेस्टिगेट इट त्यो फ्रिडम हुन्छ क्या एकाडेमिकमा होइन अनि त्यो गरेर अनि मेरो होल डेजर्टेसन ओके दिस केम आउट आई वान आस्क वाइ इट्स ह्यापनिङ होइन अनि मेरो डेजर्टेसन त्यहाँबाट सुरु गरेर अनि काम गरेको हो क्या मेरो चाहिँ अनि म के कुरासँग जोड्न खोजिरहेको थिएँ भने बिर्सेँ जस्ट रिसर्च त्यसरी प्रोग्रेस हुन्छ अनि यु नेभर नो वेयर इट्स गोना लिड होइन अब त्यो गर्दै गएपछि अनि पब्लिस गरेँ लेख्यो अनि कहिलेकाहीँ चाहिँ यु हेभ अ हार्ड टाइम ट्राइङ टु कन्भिन्स ओके दिस इज इभन अ पब्लिसेबल स्टोरी आई मिन यु मे थिङ्क कि ओके इट्स अ गुड स्टोरी होइन गुड पब्लिसेबल स्टोरी एन्ड स्टफ maybe your advisor doesn't think it and so you have to convince होइन हुन्छ नि यस्तो गरेँ यस्तो हो भनेर अलिकति कन्भिन्स गर्न नि द्याट्स अ डिफ्रेन्ट स्ट्रगल है फेरि तर एटलिस्ट मेरो एक्सपिरियन्स चाहिँ राम्रै थियो मेरो आई हेभ नाउ लुकिङ ब्याक आई हेभ नो कम्प्लेन्स विथ माई एडभाइजर होइन आई मिन सी इज वान अफ द आई थिङ्क दिस इज द वान अफ द बेस्ट पर्सन आई एभर वर्क विथ भनौँ न अब एसआईको एडभाइजर मेरो एसआईको एडभाइजर आई मिन सो ओभरअल लाइक गुड आई मिन एभ्रिथिङ वर्क आउट फाइन भनौँ न अहिले आएर चाहिँ सो लाइक हुन्छ नि यो एडभाइजरहरू होइन लाइक कति इट डिपेन्ड्स है लाइक कहाँ परिन्छ आफू होइन लाइक सो कति कुराले म्याटर गर्छ कि लाइफमा हुन्छ नि अब आफ्नो एडभाइजरै राम्रो परेन होइन लाइक आफूले गर्ने एरिया नै स्याचुरेटेड छ रिसर्चमा भने लाइक यु आर नट गोइङ टु ह्याभ लाइक अ ब्रेक थ्रु पब्लिकेसन नि त किनभने मान्छे त यति धेरै मान्छे रिसर्चमा काम गर्छन् युएसमा होइन लाइक सो लाइक कहिलेकाहीँ चाहिँ मलाई एकदम फ्रस्ट्रेसन फिल हुन्छ क्या हुन्छ नि लाइक ओके आई हेभ वर्कड अ लट लाइक आई हेभ वर्क लाइक नट जस्ट पिपल हेभ लाइक वर्क लाइक इयर्स एन्ड इयर्स के होइन बट इट इज नट इभन मुभिङ द निडल बाई लिटल बिट क्या अलिकति पनि उयो हुँदैन क्या अब त्यो चाहिँ त्यो कतिको त्यो लाइक
आइएम अलवेज थिङ्किङ वाट्स द करेक्ट हेड स्पेस के लाइक त्यो त्यसलाई चाहिँ कोप गर्नलाई ओके इफ आई वर्क समवेयर त्यहाँ त मेरो कामको केही न केही आउटपुट त देखिन्छ नि त इट्स युज्ड इन द रियल वर्ल्ड बट लाइक रिसर्चमा चाहिँ त्यस्तो नहुँदो रहेछ कि अझ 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 त्यो कुरा चाहिँ ठ्याक्कै तिमीले भनेको कुरा चाहिँ अझ सिभियर कहाँ छ भने त्यो बेसिक साइन्समा बिकज त्यसको इम्प्याक्ट के त भन्दाखेरि केही छैन देयर इज रियल वर्ल्ड इम्प्याक्ट चाहिँ लङ टर्ममा हुन्छ दोज आर द वर्क द्याट्स बिल्डिङ द फाउन्डेसन होइन सबै गर्नलाई यो मेजर डिस्कभरी ड्रग डिस्कभरी यताउति भन्छ नि जसले पनि जति पनि भएको छ नि गर्ने चाहिँ त्यही हो तर गर्ने मान्छे जो त्यो डिस्कभरी गरिन्छ नि रिसर्चलाई त्यतिखेर थाहा हुँदैन त्यतिखेर चाहिँ उसको फ्रस्ट्रेसन चाहिँ एकदम ट्रु स्टोरी हो त्यो चाहिँ इट्स भेरी हार्ड टाइम लाइक रिकन्साइलिङ दोज टु थिङ्स के होइन लाइक आई एम पुटिङ अल दिस एफर्ट्स एन्ड आइ एम डुइङ अल दिस थिङ्स आइ एम गोइङ डे इन डे आउट हुन्छ नि त्यो एउटै त्यो एकदम गाह्रो भइरहेछ होइन लाइक आइ एम गोइङ थ्रु अल दिस वाट्स द रियल वर्ल्ड इम्प्याक्ट भन्दाखेरि आई डोन्ट से इट लाइक हुन्छ नि अनि त्यो फ्रस्ट्रेसन चाहिँ अझ हो त्यो एकदम त्यो एडभाइजरसँग कुरा मिल्दैन होइन दाइ काम गरिरहेछ पब्लिकेसनमा आउँदैन होइन दाइ पब्लिस भए पनि साइटेसन हुँदैन होइन दाइ अनि दुनियाँ छ नि त दाइ होइन फ्रस्ट्रेसन यताउति आफ्नो सोसियल लाइफ त छँदैछ होइन पुरै भेजा भइसकेको छ सोसियल लाइफ होइन यो कुराहरूलाई अब एज अ रिसर्चर कसरी ब्यालेन्स गर्ने अथवा तपाईँले कसरी दिनुहुन्छ दाइ त्यस्तो कुराहरूलाई त्यो आई थिङ्क इट कम्स डाउन टु योर ओन लाइक हुन्छ नि मोटिभेसन भनौँ न हाउ मच यु वान गो इन भन्ने हुन्छ टु वाट लेभल यु वान टेक इट त्यो चाहिँ हुनुपर्छ त्यो चाहिँ फ्रस्ट्रेसन चाहिँ हुन्छ मलाई इनफ्याक्ट अहिले पनि हुन्छ होइन लाइक देयर आर प्लेन्टी अफ टाइम्स लाइक आई फिल लाइक वाट एम आई डुइङ भन्ने हुन्छ अझै पनि हुन्छ है लाइक आम विथ अल माई पिएचडी एन्ड लाइक अल आई हेभ डन एन्ड अहिले हुन्छ नि आई डु स्टिल फिल इट होइन बेला बेलामा बट देन देयर आर थिङ्स यु निड टु डिसाइड वाट मेक्स यु ह्याप्पी होइन जस्तो मलाई कहिले काहीँ हुन्छ सानो काम हुन्छ लामा होइन 2 हप्तादेखि स्ट्रगल गरिरहेछ काम भइरहेको छैन एन्ड देन इट जस्ट वर्क्स होइन and just makes you happy. Yeah. Those are the moments that just keeps you driving. Like it keeps you moving basically in the field. And then you keep doing it. To his headspace, okay, first you need to know what makes you happy. And that's exactly what you want to do. 99% of the times it's going to be the frustrated time. Like if you are someone who can live by that 1%, definitely research is the way to go. I know that. त्यो 1% will be like very. मलाई याद छ पिएचडी गर्दाखेरि अब एउटा सानो काम थियो सिम्पल काम हो होइन एक्सपेरिमेन्टल डिजाइन पनि एकदम सिम्पल छ सेल ग्रो गर्यो डिफ्रेन्ट टाइममा ग्रो गर्यो एउटा एक्सपेरिमेन्ट आशै गर्यो इट्स नट इन्भल्भ आई क्यान लाइक लिटरली एउटा बायोलोजी नै नजानेको मान्छेलाई ल है यो गर है यसो गर्ने गर्न सक्छन् 2 दिन देखायो भने गर्न सक्ने खालको एक्सपेरिमेन्ट हो इट टुक मी 2 years त्यो एक्सपेरिमेन्टलाई अप्टिमाइज गर्नु हुन्छ नि आई वुड डु इट होइन आउँछ ट्रेन्ड सेम छ तर आई कुड नेभर गेट द क्लिनेस्ट हुन्छ नि जुन लेभलको मलाई चाहिन्थ्यो होइन लाइक जुन लेभलको मेरो एक्सपेक्टेसन्स थियो होइन नआउने के एन्ड सो द्याट जस्ट टेल्स यु हाउ मच अनसर्टेनिटी इज देयर होइन लाइक इट्स अ भेरी सिम्पल एक्सपेरिमेन्ट होइन मैले अब बायोलोजीलाई भने ए त्यस्तो एक्सपेरिमेन्ट इट सुड बी इजी भन्ने हुन्छ होइन अब मैले ट्रेन गरेँ अब पछि त मैले इनफ्याक्ट अन्डरग्रेडलाई ट्रेन गराएर एक्सपेरिमेन्ट गराएको छु होइन त्यो तर पहिला त आई ह्याड अ रियली डिफिकल्ट टाइम त्यो सोच अब त्यो 2 वर्ष एउटा सिम्पल एक्सपेरिमेन्ट गर्नु नहुँदा आफूलाई तिमीलाई अरूले के भन्ला नि भन्नु छोड्यो आफ्नै पनि एउटा हुन्छ नि एउटा मान्छेको डिटर्मिनेसन मोटिभेसन होइन कस्तो हुन्छ त्यो चाहिँ हुन्छ डेफिनेटली हुन्छ त्यो चाहिँ होइन त्यो कुरा चाहिँ हो त्यस्तो कुरा चाहिँ आई थिङ्क दोज आर द टाइम्स वेयर यु निड टु लुक फरवर्ड टु समथिङ द्याट किप्स यु गोइङ क्या हुन्छ नि त्यो ल म चाहिँ you shouldn't just get distracted with those failures क्या अझै अहिले त अब कति डिस्ट्र्याक्सन छ होइन कति बाहिरी रङ्गीन दुनियाँ क्या दाइ होइन दाइ सँगैको साथीहरू पुरा रमाइलो गरेर जस्तो लाग्छ आफू चाहिँ ल्याबमा होइन फ्राइडे नाइट होइन दाइ ट्रु सही हो त्यो फ्रस्ट्रेसन आई थिङ्क इज गोना बी विथ मी टिल आई डाई त्यो हुन्छ होला तर अब आई थिङ्क वी शुड लुक अन द्याट वी शुड लुक अन द ब्राइटर साइड होइन जे कुराले तिमीलाई हुन्छ नि द स्मल डिस्कभरिज यु मेक होइन दोज स्मल अचिभमेन्ट्स भनौँ न त्यसलाई हेर्ने अब एन्ड द्याट्स सो फार द्याट्स वाट्स बिन किपिङ मी होइन अब इन द फिल्ड द्याट्स वाट्स केप मी गोइङ होइन
त्यो चाहिँ अनि अर्को चाहिँ के भन्दाखेरि हल्का अलिकति क्रिएटिभ फ्रिडम हुन्छ नि ओके प्रोफेसनल फ्रिडम चाहिँ आई डोन्ट थिङ्क लाइक एकाडेमियामा काम गर्ने मान्छे जतिले चाहिँ अरूले चाहिँ पाउँदैन नलागे जे गरे पनि भयो क्या अब लाइक यु हेभ समथिङ टु डु लाइक त्यसलाई कसरी गर्छौ त होइन 25वटा मेथड होला 25वटै ट्राई गर्छु भने पनि तिमीलाई कसरी रोक्दैन सो त्यो जस्तो मैले भने मेरो भोल्टेज रेट छ मेरो नेगेटिभ रेटाबाट आएको इन एनी अदर सेटिङ आई वुड जस्ट एभान्डन इट राइट देयर होइन अब गरेँ ओके डिन्ट वर्क लेट्स मुभ अन लेट्स डु समथिङ एल्स भन्ने हुन्थ्यो एकाडेमियामा थिएँ बस्दा it seems like a very good thing to ask, you know, like why is it doing it? Let's just investigate it, you know, right? And मैले त्यसैमा dissertation proposal लेखेँ. In fact, मैले the first publication मेरो त्यो dissertationबाट आएको चाहिँ that was my third aim, जुन चाहिँ on the go यतिकै सोचेर okay, I think this is a good question to ask. भनेर third aim हालेको थिएँ क्या त्यतिकै. It never came up in our discussion. We never thought about it. I was reading एउटा पेपर थियो, एउटा पेपर पढिरहेको थिएँ, सेल्फ पेपर थियो पढिरहेको थिएँ. अनि त्यति पढ्दा पनि मलाई त्यो एउटा क्लिक भयो कि मेबी दिस इज समथिङ वी कुड आस्क इन दिस भनेर अनि लेखेँ मेरो बसलाई मेरो एडभाइजरलाई एकदम आइडिया एकदम राम्रो लाग्यो वेन वी एक्चुली पब्लिस्ड इट द्याट्स द स्टोरी वी फर्स्ट पब्लिस्ड इट होइन पब्लिकेसनको फेरि आफ्नै स्टोरी छ होइन त्यो स्ट्रगल त्यो ए तिमी रिभ्युज आउँछ होइन रिभ्यू फेरि कोही कोही कस्ता कस्ता हुँदो रहेछन् भने तिमी पढ्छौ नि अनि त्यो रिभ्यूको कन्टेन्ट रिभ्यूको उसको स्टेटमेन्ट छ तिम्रो पेपरमा कुनै त्यो हुँदै हुँदैन उसले भनेको कुरा सबै गरेको छ देखाएको छ एटलिस्ट इफ यु हेभ रेड माई पेपर्स यु वुड हेभ नोन कि आई हेभ अलरेडी आन्सर दोज क्वेसन्स होइन अब त्यसमा भनेर रिजेक्ट गर्छन् कि अब त्यो लाइक त्यसमा धेरै सो ग्रेजुएट स्टुडेन्टलाई रिभ्यू गर्न बिजी मान्छेहरूले त लाइक गर्छन् ट्रेनिङ यो अब यत्रो रिसर्चर भन्दा कति कुराहरू सर्टे नै छैन भन्दा दिनरात रिसर्च अनि एज अ रिसर्चर होइन एउटा रिसर्चरको लाइफ कस्तो हुन्छ दाइ हाउ इज योर लाइफ दाइ होइन दाइ अब अझै एक खालको हुन्छ नि अब रिसर्चर भनेपछि त वैज्ञानिक अझ दाइ होइन अझै हाम्रो नेपाली सोसाइटीको अब बच्चा बेलादेखि अलि राम्रो ऱ्याङ्क आउने स्टुडेन्टहरूलाई त्यो स्टेरियोटाइप इमेज बनाइदिने कि होइन अझै तपाईँलाई यो त पढन्टे किताबी किरा मात्रै होला भन्ने हुन्छ नि दाइ हाउ इज योर लाइफ अथवा तपाईँको अरू कलिगहरूको होइन त्यहाँ होइन द्याट्स डेफिनेटली आई थिङ्क त्यो कुरा चाहिँ एज सोसाइटी हेज मुभ होइन फिल्ड हेज मुभ आई थिङ्क द वर्क लाइफ ब्यालेन्स चाहिँ इज भेरी इम्पोर्टेन्ट थिङ त्यो चाहिँ अहिले चाहिँ there is a very lot of push around it होइन you need to have a life around छ नि आफ्नो सोसियल लाइफ र पर्सनल लाइफ चाहिँ र वर्क चाहिँ you should definitely have that one त्यो चाहिँ छ अब त्यो भएर I try to I mean हुन्छ नि have some personal life अझ छ I mean I've so far I think I'm okay I mean let's just be very frank about it I want to be truthful in a lot of ways I'm not happy with either of them होइन हुन्छ नि मेरो वर्क लाइफ पनि कहिले काहीँ चाहिँ I feel like I'm not giving all I can do होइन हुन्छ नि मेरो एफर्ट पुगिरहेको छैन जस्तो लाग्छ एट द सेम टाइम आई डु फिल कि माई पर्सनल लाइफ इज अल्सो नट गोइङ एनिवेयर बिकज माई वर्क लाइफ इज लाइक द्याट भन्नु त्यो चाहिँ अझै लाइक द्याट्स स्टिल अ स्ट्रगल आई थिङ्क एभ्री वान फाइन्ड्स देयर ओन ब्यालेन्सेस दो सो त्यो चाहिँ छ एन्ड एभ्री वान सुड ह्याभ एक्चुअली द्याट त्यो चाहिँ यु सुडन्ट बी कम्प्लिटली लाइक ओके अब यही नै हो कामै हो यु सुड जस्ट कम्प्लिटली पर्सनल लाइफ त्यो चाहिँ लङ रनमा आई डोन्ट थिङ्क द्याट्स हेल्दी टु सो है त्यही त त्यहाँबाट पनि अहिले पुस चाहिँ छ एटलिस्ट इस्ट कोस्टमा इस्ट कोस्ट वेस्ट कोस्टमा त्यो पुस चाहिँ छ कि यु सुड हेभ भेरी युरोपियन थिङ युरोपमा पनि त्यस्तो हुँदो रहेछ युरोपको कल्चर हो त्यो चाहिँ अझ बेसी तपाईँहरू दुवैजना अझै ब्रोको नि त्यही नै हो नि काम अब जबै भयो पनि आई थिङ्क ब्याक अफ द हेड त्यही नै चलिरहन्छ होला कि कसरी ब्यालेन्स गर्छ यार ब्रोले यार कस्तो हुन्छ ब्रो आफ्टर अ वाइल होइन लाइक आई जस्ट स्टप केयरिङ लाइक हुन्छ नि ओके लाइक हाउएभर लाइक हाउ मेनी आवर्स आई वर्क होइन इट डज नट म्याटर किनभने लाइक मेरो चाहिँ पहिला चाहिँ कस्तो थियो भने लाइक ओके लाइक इफ आई वर्क फर लाइक 14 आवर्स टुडे मेबी आई विल हेभ समथिङ बिग टुमोरो होइन बट इभेन्चुअली आई रियलाइज कि ओके नो यु सुड वर्क फर 8 आवर्स बट यु सुड वर्क रियली वेल होइन त्यही नै हो ब्यालेन्स गर्ने ब्रोको तरिका तर आई मिन
मान्छेको हाम्रो दिमागमा अन एन्ड अफ स्विच त छैन. यु अलवेज इन द ब्याक अफ यर हेड देयर इज अलवेज द्याट लाइक त्यो चाहिँ हुन्छ है. मेरो डेफिनेट अझै बायोलोजीमा चाहिँ लाइक इभन इफ आइम ड्राइभिङ आइम थिङ्किङ अबाउट इट होइन. लाइक त्यो चाहिँ हुन्छ. स्पेसली मलाई चाहिँ लेख्ने बेलामा चाहिँ हुन्छ एकदम धेरै हुन्छ. मलाई चाहिँ लेख्नु म ग्रान्ड लेखिरहेको छु पेपर लेखिरहेको छु भने चाहिँ इट्स अलवेज लिटरली आइम एक्चुली थिङ्किङ अबाउट वर्ड्स आम गोना युज टु एक्सप्लेन समथिङ भन्छ नि. त्यस्तो त्यो लेभलसम्म मेरो ब्याक अफ द हेड चलिरहेको हुन्छ क्या. आइडिया मात्रै होइन कि एउटा बिगर पिक्चर मात्रै होइन कि ओके वाट्स द फ्लो अफ द स्टोरी गोना बी लाइक होइन. हुन्छ नि इफ आइम गोना एक्सप्लेन समथिङ लेट्स एउटा आइडिया एक्सप्लेन गर्नु छ अरे होइन भन्छ लाइक वाट वर्ड आम गोना युज लाइक हाउ एम गोना युज त्योसम्मको पनि ब्याक अफ द हेड चलिरहन्छ. यु थिङ्क कि मैले सोचेको छैन मलाई आम टकिङ समथिङ हुन्छ. अब यसो गफ गरिरहेको छु बट स्टिल टु बी फ्र्याङ्क मैले एक दुईवटा कुरा चाहिँ अझै पनि मेरो आम थिङ्किङ अबाउट इट के हुन्छ नि के चलिरहेको छ. त्यही भएर त्यो चाहिँ हुन्छ. अनि यु क्यान समटाइम्स यु ड्रिम अबाउट इट. त्यो हुन्छ. त्यो एउटा लेभलमा तिम्रो यु थिङ्क कि तिमीले सोचेको छैनौ. तिमी एउटा बाहिर हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ लाइक हि इज कम्प्लिटली आउट अफ वर्क हुन्छ. कम्प्लिटली लाइक आउट अफ टच विथ हिज वर्क हुन्छ नि. अहिले बाहिर चाहिँ यो इन्जोय गरिरहेछ भन्ने हुन्छ. But that person might be thinking about his work in the head like all the time. And at least मेरो पर्सनल एक्सपिरियन्स हो. लाइक आई डु द्याट अ लट होइन. त्यो मेरो हुन्छ. अनि स्पेसली मेरो केसमा चाहिँ अझ बेसिकल हुन्छ वेन आइम राइटिङ. अनि द्याट्स वाइ टेक्स मी लिटल बिट लङ्गर. तर मलाई चाहिँ हुन्छ त्यो एकदम. अनि त्यो कहिलेकाहीँ चाहिँ एकदम स्ट्रेसफुल हुन्छ. मैले भने नि यु स्टार्ट ड्रिमिङ अबाउट इट. त्यो चाहिँ ड्रिम चाहिँ दाइको तर काम पनि नेक्स्ट लेभल हो नि त. त्यही भएर होइन अब त्यो आई थिङ्क वन्स वी रिच टु अ पोइन्ट वेयर लाइक यु हेभ टु देयर आर सर्टेन एक्सपेक्टेसन्स अफ यु. अनि एक्सपेक्टेसन अफ यु नट फ्रम द अदर्स बट एक्सपेक्टेसन योर ओन एक्सपेक्टेसन फ्रम यु होइन. हुन्छ नि तिम्रो त तिमीले गरिरहेको हुन्छ नि तिम्रो पनि एक्सपेक्टेसन चाहिँ मैले चाहिँ यति गर्नुपर्छ होइन यतिसम्म मैले गर्नुपर्छ मेरो एम चाहिँ यो हो भन्ने हुन्छ नि त. आफैसँग एक्सपेक्टेसन हो. त्यो बेला हुँदाखेरि चाहिँ यु स्टार्ट डुइङ इट क्या. आई मिन इनभलन्टरी हो तर हुन्छ हुन थाल्छ क्या वन्स यु टु अ पोइन्ट. एन्ड यसमै चाहिँ मैले थप्दाखेरि होइन कस्तो हुन्छ भने ब्रो मिल्दै गएपछि होइन इट्स लाइक इफ यु आर डुइङ समथिङ होइन कुनै कुराले चाहिँ मलाई क्या क्लिक गर्छ कि हुन्छ नि. लाइक ओके इफ समबडी आस्क मी टु डु समथिङ होइन त्यसलाई मैले नर्मल तरिकाले गरिदिन्छु होइन. बट लाइक त्यही गर्दाखेरि चाहिँ कुनै त्यो अब एउटा प्रोजेक्ट आइरहेको हुन्छ नि होइन. लाइक यस्तो गर भनेर कसैले भन्यो भने कुनैले चाहिँ क्या क्लिक गरेर म त्यसलाई खत्रै गरिदिन्छु कि. बट कुनैले चाहिँ यतिकै ल ठिक छ अब यस्तो उसले जे मागेछ त्यो मात्रै गरिदिन्छ. सो त्यस्तो चाहिँ हुँदो रहेछ कि. मान्छेको हुन्छ नि कहिले काहीँ चाहिँ एकदम मोस्ट इनोभेटिभ आइडियाजहरू चाहिँ कम्स टु यु वेन यु आर नट थिङ्किङ अबाउट इट. यो ब्रेन के हुन्छ नि यो दुईवटा ब्रेन हुन्छ अरे राइट र लेफ्ट. अनि इनोभेटिभ आइडियाहरू चाहिँ हामीले राइटलाई एक्टिभेट गर्नु सक्नुपर्छ अरे कि. अनि मैले कता सुने अनि त्यसको लागि चाहिँ एकदम यो मान्छेहरूले मेडिटेसन यताउति भन्छन् नि. तपाईँहरूले गर्नुहुन्छ त त्यस्तोहरू? हेल्दी हेबिट हो यो एकदमै अलिक कता गएर होइन तर होइन डेफिनेटली हेल्दी हेबिट हो. अब रिसर्च पढ्दा सुन्दा होइन रिसर्च कतिको भएको छ जस्ट पडकास्टहरू सुन्दाखेरि चाहिँ डेफिनेटली एभ्री वान सिम्स टु हेभ अ भेरी पोजिटिभ एक्सपिरियन्स हो होइन गर्नुपर्ने हो. तर ब्रोले अस्ति ब्रोकोमा जाँदाखेरि ब्रो पुरै 8 घन्टा सुत्ने पुरै रुटिन बनाएर रहेछ क्या ब्रोले. त्यो पनि काइन्ड अफ मेडिटेसन गुड हेबिट हो नि त होइन. त्यसले चाहिँ त्यो रिजल्टमा चाहिँ देखाउँछ होला क्या ब्रोकै कामकोहरूमा पनि. देयर वाज अ स्टडी अन इट लाइक कतै मैले मैले ब्रेक गरेँ कतै एउटा स्टडी चाहिँ थियो त्यो चाहिँ स्लिपसँग होइन लाइक त प्रोडक्टिभिटीलाई गरेको होइन मान्छेको इनोभेटिभ के छ इन्डेक्स आइडिया इनोभेटिभ कतिको इनोभेटिभ हुन्छ नि भनेर एउटा स्टडी पनि भएको थियो कतै. त्यो भएको छ दाइ मैले सुनेकै होइन. अनि ठ्याक्कै त्यो एउटा साइन्टिस्ट रहेछ स्लिप साइन्समा उसले. अनि उसले भन्छ क्या दाइ कसरी स्लिप म्याटर्स मान्छेको प्रोडक्टिभिटी मान्छे कस्तो क्रिएटिभिटी सबै कुरामा क्या दाइ हेल्थ वाइज सबै कुरामा डेफिनेटली लाइक स्लिप म्याटर्स होइन. अब अझै चाहिँ होइन मैले चाहिँ मान्छेहरू जति देखेँ मेडिटेसन गर्ने मान्छेहरू लाइक भास्ट मेजोरिटी अफ देम सेड द्याट लाइक दे ह्याड द रियली गुड एक्सपिरियन्स पोजिटिभ आउटकम नै भयो होइन. सो आई थिङ्क अब गर्नुपर्छ पनि हो. त्यो मेरो एन्सर त्यो थियो नि. आई मिन राम्रो हेल्दी हेबिट छ होइन. अब तर आफ्नो चाहिँ अब अझै पुगिसकेको छैन गरेको छैन भनौँ न.
गर्नुपर्ने चाहिँ हो डेफिनेटली अहिलेदेखि गर्छ भने गर राम्रो कुरा हो त्यो चाहिँ गर्नुपर्ने तर त्यस्तै हो माइन्डफुलनेस हो त्यो सही कुरा हो त्यो गर्नुपर्ने अनि जस्तै होइन लाइफ ओभरअल होइन बोस्टनमा होइन लाइक ओके यु स्टे विथ लाइक यु स्टे कनेक्टेड विथ यर ग्रुप होइन ब्रोलाई चाहिँ अब सबै त्यो ओभरअल हुन्छ नि रिसर्च प्रोसेस जुन अब आफू अब हेभिली इन्भल्भ हुन्छ नि एउटा पोस्ट डक्टरल रिसर्चर त इट्स लाइक हियर सी इज लाइक हेभिली इन्भल्भ इन एकाडेमी होइन त्यो चाहिँ ओभरअल चाहिँ कस्तो छ ब्रो लाइक वाट डु यु लाइक द मोस्ट अबाउट द होल थिङ के अब एज वर्किङ एज अ रिसर्चर होइन एन्ड प्रोबेबली वाट डु यु हेट द मोस्ट अब हेटको त लिस्ट लामै तर राम्रो चाहिँ एउटा एज अ पोस्ट डक्टरल आइडिया डिस्कसन जब हुन्छ नि लाइक वेन युआर जस्तो हामी तिनजना अभियसली हामी तिनजनाको डिफ्रेन्ट फोकस छ रिसर्च फोकस छ अनि वेन वी आर टकिङ अबाउट समथिङ होइन समथिङ कमन होइन वी अल आर गिभिङ द भेरी डिफ्रेन्ट पर्सपेक्टिभ क्या त्यो डिस्कसन हुँदा चाहिँ आई अलवेज फाइन्ड भेरी इन्टेलेक्चुअली स्टिमुलेटिङ त्यो कन्भर्सेसन हुन्छ मेरो चाहिँ वान अफ द बेस्ट थिङ आई थिङ्क आई लाइक अबाउट टकिङ टु माई पियर्स हुन्छ नि इज द्याट एक्चुली मलाई चाहिँ एकदम राम्रो लाग्छ त्यो चाहिँ त्यसले चाहिँ लट अफ वेज लाइक आई थिङ्क लास्ट 8 yearsमा पिएचडीमा पनि लाइक आई ह्याड फ्रेन्ड्स हु आर इन डिफ्रेन्ट सोसियोलोजी इन स्टफ होइन त्यो अनि लट अफ कन्भर्सेसनहरू त्यस्तो हुन्थ्यो जो चाहिँ कम्प्लिटली म साइन्सको मेरो अपब्रिङ्गिङ मेरो सोच सबै फरक थियो नि त अनि उनीहरूको पर्सपेक्टिभ सोच्दाखेरि आई ग्रिउ अप एज अ पर्सन एज अ हुन्छ नि इन्डिभिजुअल भनौँ न त्यो कुरामा चाहिँ मलाई रिसर्चमा चाहिँ हाम्रो एटलिस्ट पियर्समा चाहिँ त्यो आई फाइन्ड इट रियली थियो होइन अब राम्रो कुरा अनि स्टिमुलेटिङ लाग्छ त्यो चाहिँ अब अहिले हुन्छ नि तर अब साइन्समा पनि गफ हुँदैन गफ त फेरि हरेक किसिमका गफ हुन्छ त्यो हरेक किसिमका हुन्छ पोलिटिक्सदेखि लिएर सोसियल कज यताउति वी टक अबाउट एभ्रिथिङ होइन बेसिकली होइन कल्चरले चाहिँ होइन 90-देखि 95% अफ द टाइम चाहिँ होइन सब कन्भर्सेसन गसिपै हुन्छ अरे क्या तिम्रो सेपियन्स पढ्यो कि मैले ठ्याक्कै त्यही भन्न थालेँ होइन हाम्रो ह्युमनको खतरा क्यारेक्टरिस्टिक नै गसिप गर्न सक्ने अरे क्या that actually brought us together and that's one of the core reason why we could form like big groups you know ramro hypothesis ho this I think in a way it holds true like a lot of times and अब त मलाई इन्ट्रेस्टिङ लाग्थ्यो मैले पनि सेपियन्स पढिरहेको छु अहिले सकिसकेको छ होइन डेफिनेटली गुड बुक टु रिड मैले हाफवे पुगेर अड्कै छु दाइ मैले बिजेब्रोलाई दिएर बिजेब्रोले पुरै पढिसक्यो मैले चाहिँ पढ्दै फेरि सुरु गर्दै त्यो छैन क्या त्यो कुनै मैले फर्स्ट पार्ट मात्रै पढेँ के अरे एग्रिकल्चर एभोल्युसन पढ्दैछु एकदम हाइली रेकमेन्डेड एकदम डेफिनेटली रेकमेन्ड सेकेन्ड बुक चाहिँ अझै राम्रो छ अरे नि त त्यो हरारीको त्यो 21 लेसन भन्ने पनि राम्रो छ अरे 21 लेसन फर 21st सेन्चुरी हल्का मैले पढिसक्यो त्यो चाहिँ हल्का अलिक इम्पेरियलिस्टिक पर्सपेक्टिभबाट ल्याएको छ फ्युचरिस्टिक भएर अघि मतलब लाइक ड्युस चाहिँ हो ड्युस चाहिँ फ्युचरिस्टिक हो इफ यु आर लाइक वेस्टर्न हैन तिमी वेस्टर्न पर्सन हो भने चाहिँ लाइक यु विल इन्जोय द बुक हैन बट लाइक इफ यु आर एन इमिग्रेन्ट अथवा इफ यु आर लाइक फ्रम ईस्टर्न सिभिलाइजेसन गट इट यु विल नट आई मीन लाइक देयर आर लेसन्स अभियसली हैन बट त्यो चाहिँ अलिक वेस्टर्न पर्सपेक्टिभबाट ल्याएको छ के सो अब इमिग्रेसनको पोलिसी हामीलाई कस्तो मन पर्छ हामीलाई बट लाइक he has tried to show like both sides of that हैन सो अलिकति चाहिँ हल्का त्यो भयो मलाई चाहिँ तर उसको डिस्कसन पनि सुन्दाखेरि हरारीको डिस्कसन्सहरू पनि एकदम स्टिमुलेटिङ छ गफहरू हुन्छ नि कन्भर्सेसनहरू उसको सुन्यो भने आई मिन आई थिङ्क हि इज वान अफ द इन्टेलेक्चुअल्स वी सुड बी लिसनिङ टु अहिलेको टाइममा हुन्छ नि त्यो चाहिँ डेफिनेटली हो बुक मात्रै होइन उसको गफहरू पनि कुराहरू सुन्दा पनि त्यही त इजरायलमा म त त्यो मान्छे यहीँ होला भन्ने ठाने हो क्या उहीँ पो रहेछ त्यो मान्छे इजरायली हो भन्ने चाहिँ थाहा थियो होइन दाइ तर हुन्छ नि सबजना अमेरिकामै अब आउँछ नि त यिनीहरू हामी के एउटा कन्भर्सेसनमा हामी गसिप कुराबाट यहाँ पुग्यो अनि दाइ यो अब नयाँ अब भाइहरू बहिनीहरू थुप्रै छन् नि त हु वान्ट्स टु बी लाइक यु के दाइ तपाईँ अब
अघि नै भने आदर्शको पात्र हो कि दाइ साँच्ची कहाँ बिग्ने हो नि त अनि सानो यहाँ अर्को अब होइन युएसमा आएर सुरुमा जागिर क्र्याक गर्न कति गाह्रो छ कि जागिर क्र्याक गर्न क्या दाइ कति त्यो पीडा छँदैछ क्या दाइ त्यसको तपाईँ त उहाँ त्यो हार्वर्ड भनेको आइभी लिगको होइन अनि त्यहाँनिर जस पुरै अब नेसनको नाम पनि छ क्या दाइ तपाईँसँग अनि तपाईँ जस्तो बन्न खोज्ने भाइहरू बहिनीहरू नयाँ रिसर्चर होइन उनीहरूलाई तपाईँको सजेसनहरू के छ दाइ त्यो चाहिँ एउटा मैले मसँग गफ गर्ने जति पनि भाइ बहिनीहरू छन् नेपालबाट नि यसो बेला बेला रिच आउट गर्छन् यस्तो उसो सोध्छन् होइन अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफै इन्ट्रेस्ट भएर त्यो ड्राइभ चाहिँ हुनुपर्छ इन्ट्रेस्ट फर्स्ट थिङ इन्ट्रेस्ट हो सेकेन्ड चाहिँ वे यु ल्यान्ड अप होइन त्यो कहाँ हुन्छ कहिले मैले धेरै मान्छे देखाएको छु रियली गुड साइन्टिस्ट होइन हुन्छ नि मैले मेरो बुझाइमा भन्दा राम्रा हुन्छ नि मान्छेहरू पनि त्यो एक्सपिरियन्सले गर्दाखेरि फिल्ड छोडेका मैले देखाएको छु साथीभाइहरू होइन कतिजना छन् त्यस्ता होइन राम्रो गर्न सक्ने मान्छेहरू पनि त्यो एक्सपिरियन्सले त्यही भएर त्यो सेकेन्ड कुरा हुन्छ लाइक वे यु वाट यु चुज होइन चुज टु डु हु यु चुज टु वर्क विथ त्यसले पनि धेरै कुरा डिटर्माइन गर्छ तर आई थिङ्क एट द एन्ड अफ द डे इट्स वाट इन्ट्रेस्ट यु होइन त्यो तिम्रो इन्ट्रेस्ट त्यसमा छ भने यु विल वर्क आउट त्यो चाहिँ मोस्ट आई थिङ्क द्याट्स द ड्राइभिङ फोर्स भनौँ न मान्छेको चाहिँ त्यही भएर आफ्नो इन्ट्रेस्ट चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ कहिले पनि नहिचकिचाउने म त्यो मैले दाइलाई काटेँ होइन हामी फुटबल खेल्दा दाइसँग बस्टन जाने होला कुरा भएको थियो कि अनि म त्यति बेला जब हन्ट गरिरहेको थिएँ होइन अनि पिएचडी गर्ने कि जागिर गर्ने कि भइरहेको थिएँ होइन अनि दाइले चाहिँ त्यही त्यो बिलिफ त्यो एउटा जोस् अबको नेक्स्ट भनेको चाहिँ अलवेज एम द हायर टाइपको कुरा गर्नुहुन्थ्यो क्या दाइले होइन दाइको त्यो मेन्टालिटी नै त्यो कि अब सजेसन पनि अब तिमी एसआइयुसीबाट मास्टर्स गऱ्यौ कम्फर्ट जोनमा नबस यही लेभलकोमा नगर अलवेज आफूमा विश्वास राख होइन गर्न सकिन्छ त्यो खालको अब अहिले चाहिँ एउटा ट्रुथ बी टोल्ड होइन अब त्यो तिम्रो बारेमा चाहिँ इन्जिनियरिङबाट एकजना साथीहरूले यतिकै गफ म युजली अब गफ गरेँ एकदिन यति भने ओ पिकम हिज रियली नाइस हिज भेरी तति भनेर कुरा गरेँ मेरो साथीहरूले होइन त्यसपछिको कन्भर्सेसन हो क्या तिमीसँग मेरो होइन अनि त्यो गफ हुँदाखेरि अब तिम्रो बारेमा एटलिस्ट एउटा मैले एउटा जेनरल कुरा म त्योभन्दा अगाडि चाहिँ एउटा भाइ हो नेपाली भाइ हो भन्छ नि फुटबल खेल्छ राम्रो खेल्छ भनेर चाहिँ एउटा त्यो लेभलको मात्रै थियो नि त तिम्रो र मेरो इन्टरेक्सन होइन तिमी कस्तो छौ तिम्रो डेडिकेसन कस्तो छ भन्ने कुरा आई गट द्याट आइडिया फ्रम द थर्ड पर्सन हु इज अ फ्रेन्ड अफ माइन होइन अनि भन्दाखेरि अनि त्यसपछि जब तिम्रो र मेरो कन्भर्सेसन भइरहेको थियो एन्ड देन आई बेस्ड अन माई नलेज अबाउट इट बेस्ड अन माई फ्रेन्ड होइन अब त्यो आई थट कि या यु आर समन हु सुड एम फर इट अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्स त्यही भएर तिमीसँग सेयर गरेर थियो चाहिँ त्यही भएर मैले त्यतिखेर जे वर्ड तिमीलाई भनेको थिएँ जे भनेको थिएँ आई थिङ्क त्यो कुरा चाहिँ मेरो तिम्रो बुझाइ भने तिमी को हौ कस्तो हौ भन्ने बुझेर नै भने हो मैले होइन अनि म आफू पनि त्यसै गरेर भएर पनि तिमीलाई मैले चाहिँ गराएँ अलवेज एम हायर होइन आई मिन यु वर्क टुवर्ड्स इट अभियसली आई मिन केही नभएर सिधै गरेर पनि हुँदैन त्यसले झन् फ्रस्ट्रेसन ल्याउँछ होइन यु वर्क टुवर्ड्स इट तर यु सुड अलवेज एम फर इट अनि एउटा एड गर्ने त अघि सजेसनको एउटा कुरा चाहिँ the killer of progress के हो भने comfortable if you get comfortable it's not going to work yeah so you should never get comfortable stagnant भइन्छ हैन stagnant भइन्छ त्यो चाहिँ you should always challenge yourself always try to get uncomfortable get to a point where you getting uncomfortable हैन त्यो चाहिँ comfort चाहिँ त्यो चाहिँ आई अल्सो लर्न इन आई मिन डिफ्रेन्ट सिनारियोज डिफ्रेन्ट केसेसहरूमा तर आई थिङ्क द्याट्स वान थिङ सानो सर्कलमा पनि देखिन्छ क्या दाइ तपाईँहरू ब्रो पनि होइन हाम्रो ब्रो सबैजनाको चाहिँ के चाहिँ एक्स्ट्रा गर्ने त होइन म त के चाहिँ नयाँ किन यहाँ बसिराख्ने टाइपको मेन्टालिटी के त्यो चाहिँ अब मैले त्यही नयाँ भाइ बहिनीहरूलाई पनि च्यालेन्जेस ल्याउन होइन आँट्नु पऱ्यो होइन आफूमा ट्रस्ट गर्नु पऱ्यो वर्क त पुट इन गर्न परिहाल्यो होइन
एज अ पर्सन होइन आफूलाई ग्रो भएको फिल हुँदाखेरि चाहिँ मजा आउँछ त्यो चाहिँ हो। अनि तर एउटा कुरा याद के गर भने कहिले पनि यु वोन्ट बी सेटिस्फाइड जहिले पनि तिमीलाई चाहिँ त्यो यो चाहिँ पुगेन है मेरो अझै पनि मैले गरिनँ भने अरूले भन्ला अरूको मैले कुरा गरेन तिम्रो आफ्नै कुरा म आफ्नै कुरा गरेको होइन तिम्रो आफ्नो इन्डिभिजुअल फिलिङको कुरा गरेको त्यो चाहिँ यु वोन्ट बी सेटिस्फाइड आई थिङ्क द्याट्स अ गुड त्यो चाहिँ तर राम्रै कुरा हो इट ड्राइभ्स यु होइन अब त्यो त हुन्छ नि टुवर्ड्स समथिङ बेटर। यो तपाईँले अब यो ब्याक टु तपाईँको रिसर्चमा हामी दाइ जुन फिल्डमा तपाईँ एक्सपर्टिज हुनुहुन्छ जुन खालको रिसर्च गरिराख्नु भएको छ इफ तपाईँलाई थाहा छ भने नेपालतिर भइरहेछ दाइ त्यस्तो रिसर्चहरू त्यसो दाइ? टु बेस्ट अफ माई नलेज नेपालमा मैले गरेको बेसिक साइन्स रिसर्च चाहिँ छैन गरेको छैन होइन। अरू छन् अरू फिल्डमा छन् इम्युनोलोजी पनि गर्न खोजिरहेको छन् सर्टेन एक दुईवटा ल्याब्सहरू पनि थाहा छ गर्न खोजिरहेको छन् एक दुईजना भाइहरूले नै सुरु गर्न खोजिरहेको छन् तर मैले गरिरहेको जुन रिसर्च छ जुन काम छ त्यसले त्यस्तो काम चाहिँ भएको छैन। अझै त्यो तपाईँले व्हाइट हाउसमा ब्याचलर गर्दाखेरि के त्यहाँको त्यो ब्याचलर डिग्री के दाइ त्यो कतिको रिसर्च ओरिएन्टेड छ दाइ भनेको अन्डर ग्रेड नेपालमा तपाईँको फिल्डमा गर्न खोज्नेहरूले म ब्याचलरदेखि नै रिसर्च आफ्नो प्रोफाइल बनाउँछु है भन्ने त्यस्तो कस्तो छ दाइ? अहिले आएर मैले गर्ने बेला र अहिलेमा चाहिँ डेफिनेटली फरक चाहिँ भएको छ है मैले थाहा पाएसम्म किनभने त्यहाँ लाइक एउटा सर्टेन रिसर्च इन्स्टिट्युट्सहरू पनि बनाएको छन् होइन। सो यु गेट एन एक्सपोजर बेसिकली हुन्छ इन्टर्नसिप गर्छु भन्दा पनि पाइन्छ त्यो हिसाबले चाहिँ बढिया हो। तर जस्तो म चाहिँ मोलिकुलर बायोलोजी बायोकेमिस्ट्री ब्याकग्राउन्डको मान्छे त्यो जस्तो काम चाहिँ खासै छैन छन् त छ एक दुई ठाउँ चाहिँ गर्न खोजिरहेको छन् सानो कामहरू चाहिँ गरिरहेको पनि छन् होइन तर त्यो लेभलको जस्तो चाहिँ मलाई थाहा छैन होइन भइरहेको छैन अझ मैले अहिले गरेको काम त डेफिनेटली छैन त्यो त अब क्यान्सर रिसर्चमा अब त्यो लेभलको बेसिक साइन्स रिसर्च त नेपालमा पुगेको छैन। अब भएको पनि अब जस्तो हामी सबै बाहिरै छौँ होइन नेपालमा गएर गरौँ भन्दा पनि गाह्रै छ क्या। मैले एउटा इन्सिडेन्ट सुनाउँछु नासले एकचोटि फ्यु इयर्स अगाडि म पिएचडीमा हुँदाखेरि नासले एउटा एडभर्टाइजमेन्ट निकालेको थियो फ्याकल्टी हायरिङ भनेर कन्ट्र्याक्चुअल पोजिसन थियो है एक वर्षको लागि मात्रै भनेको थियो। उसको क्राइटेरिया हेऱ्यौँ भने ओके यो मान्छेको चाहिँ ओके फ्याकल्टी यति वर्षको एक्सपिरियन्स हुनुपर्छ यति पब्लिकेसन हुनुपर्छ अनि पब्लिकेसनको नि इम्प्याक्ट यति हुनुपर्छ भनेर थियो होइन। त्यो क्राइटेरिया चाहिँ यहाँको फ्याकल्टी पोजिसन नै टेन्युर ट्र्याक पोजिसनमा पनि पुऱ्याउन गाह्रो छ नपुग्ने होइन। अब सोच त्यस्तो प्रोफाइल भएको मान्छे यहाँ छोडेर उहाँ जान्छ त्यो पनि कन्ट्र्याक्चुअल त्यो पर्मानेन्ट पोजिसन पनि होइन न त फन्डिङ राम्रो त्यो लेभलको फन्डिङ छ कि ओके आई क्यान गो ब्याक एन्ड डु वाट एभर आई वान्ट टु डु हुन्छ नि त्यो पनि छैन। एक वर्षको कन्ट्र्याक्ट न पैसा छ एन्ड देन यु आस्किङ पिपल टु कम ब्याक एन्ड डु समथिङ भनेर त्यो चाहिँ अब सोच त्यसले चाहिँ बेसिकली हाम्रो सिस्टमको फेलियर देखाउँछ क्या। म चाहिँ आई डोन्ट एग्री। अब भन्नलाई चाहिँ नेसनलिस्ट कुरा गर्न हुन्छ होइन देशको माया गर्नुपर्छ यसो गर्नुपर्छ ट्रु गर्नुपर्छ होइन मैले तर प्र्याक्टिकल पनि हुनुपर्छ क्या कति कुरामा चाहिँ। तर अब यस्तोमा चाहिँ होइन देयर माइट बी सम लो ह्याङ्गिङ फ्रुट्स के जुन चाहिँ हामीले चाहिँ ओके हामी यहाँको जतिको रिसोर्सेस मार्सल गर्न त नसकौँला बट देयर माइट बी सिम्पल थिङ्स राइट द्याट वी आर नट इभन डुइङ त्यो चाहिँ अब कस्तो छ अब आर्ट साइन्सेसतिर नेपालमा? डेफिनेटली मैले भने नि जस्तो फिल्डमा कामै नभएको ठाउँमा त वाट एभर यु डु इज काइन्ड अफ लाइक गोइङ टु बी न्यू होइन भएकै छैन केही काम। जस्तो मैले ब्याचलर्स पढ्दाखेरि एउटा काम गरेको थियो कि ब्याचलर हाम्रो प्रोजेक्ट गरेको थियौँ एउटा ब्रेस्ट क्यान्सरमा चाहिँ एउटा म्युटेसन थियो एउटा सर्टेन पपुलेसन्सहरूमा एउटा युएसतिर कमन म्युटेसन थियो ब्राका जिनमा त्यो चाहिँ त्यो ब्रेस्ट क्यान्सरमा कमन म्युटेसन त्यो जेनेटिक प्रिडिस्पोजिसन त्यो म्युटेसन भएको मान्छेहरूमा त्यो द्याट्स इस्टाब्लिस अहिले फ्याक्ट होइन। जस्तो त्यो म्युटेसन छ भने चाहिँ दे आर हाई लाइकली टु ह्याभ डेभलप क्यान्सर लेटर इन द लाइफ होइन। अनि त्यो एउटा प्रोफेसर एउटा दाई हुन्थ्यो त्यो मेरो मेन्टर त्यतिखेरको तर हामी दाई भन्छौँ अनि दाइले ल यो म्युटेसन्सहरूको बारेमा स्क्रिनिङ गरौँ न त एउटा कति छ फ्रिक्वेन्सी टेक्निकली इफ फ्रम नाउ वेयर आई एम राइट नाउ इफ आई लुक एट इट्स लिटरली नथिङ होइन। तर त्यो पोइन्ट अफ टाइममा द्याट वाज अ रियली बिग थिङ। आई मिन इभन नाउ इफ आई थिङ्क अबाउट द काइन्ड अफ वर्क दे हेभ डन एन्ड द पिपल आर डुइङ एन्ड हुन्छ नि नेपालको लागि चाहिँ द्याट स्टिल इज अ न्यू थिङ हुन्छ नि भनेपछि वाट एभर यु डु लाइक जस्ट कम अप विथ एन आइडिया लाइक द बेसिक साइन्स मेडिकल साइन्सेसतिर त त्यो मोलिकुलर त्यो लेभलको केही कामै भएको छैन क्या। सो वाट एभर यु डु इज काइन्ड गोइङ टु बी लाइक अ न्यू एन्ड
त्यो चाहिँ मैले एउटा प्रोफेसर डक्टर हो आई थिङ्क सी टिचर्स एज वेल होइन त्यो टिचिङको हुन्थ्यो मैले कति टकमा भेटेको थिएँ अनि वी टक्ड अबाउट इट क्या अनि टक गर्दा चाहिँ अनि तिनको पनि त्यतिखेर द्याट वाज 2009तिर 10तिर कुरा होला होइन त्यतिखेर पनि त्यसको तिनको कुरा पनि ठ्याक्कै त्यही नै भनेको थियो नि there's nothing been done like whatever you do is going to be new just do it भन्ने खालको कुरा हो क्या त्यो चाहिँ त्यहीमा चाहिँ होइन म एकचोटि चाहिँ समर स्कुल गएको थिएँ कि आइआइटी खडगपुर होइन एक महिना गएको थियो थाउरली पढ्दाबाटै पढ्दाखेरि कहिले थाहा थिएन म जो यतिकै अब खासमा त प्राइमेरीली घुम्ने लाइक त्यही त्यो एक महिना आइआइटी खडगपुरमा चाहिँ एउटा समर स्कुल एटेन्ड गरेर आएको एकचोटि बनारस जाने ट्रिपको कुरा गर्थेँ त्यो डिफ्रेन्ट हो ए ल क्यारी अन त्यहाँनिर जुन त्यो प्रोफेसरले कोर्स पढाउँथ्यो नि जस्तै त्यो समर स्कुलमा हप्ताको 3-4 दिन चाहिँ 2-2 घन्टाको क्लास हुन्थ्यो कि त्यो प्रोफेसर कस्तो थियो भने अब आइआइटी खडगपुरमा बस्छ होइन चप्पल लाएर एकदम सिम्पल छ होइन बङ्गाली मान्छे बट ऊ चाहिँ कहाँको रहेछ भने यहाँ कोर्नेल इएलमा काम गरेर 7-8 वर्ष काम गरेर होइन अनि अहिले चाहिँ ऊ त आइआइटी खडगपुरमा त्यहाँनिर एउटा ठुलो रिसर्च ल्याब खोलेर त्यहीँ बसिरहेको रहेछ सो लाइक ट्यालेन्ट त प्लेटफर्म दियो वाइ नट आफू के अरे इन्डियनहरू अलिकति हामीभन्दा कल्चरली अझै धेरै कन्जर्भेटिभ पनि हुन्छ नि सो तिनीहरू फर्केर गइरहेछन् नि प्लेटफर्म पाएर त बस्छ नि आइआइटीमा प्रोफेसर हुनु र कोर्नेल इएलमा प्रोफेसर हुनु केही फरक छैन अन्त वाइ नट यु विल गो ब्याक होइन त्यो अब हामी कहाँ अब त्यो लेभलको एउटा ड्राइभ पुस थियो भने जस्तो इन्डियामा पनि आइआइटिजहरू त नेहरूले हो होइन त्यतिखेर पुस गरेर त्यो एउटा प्रिमियर इन्स्टिट्युसन चाहिन्छ है भनेर पुस गरेर बनाएको इन्डिया भर्खर देश बनिरहेको बेलामा एउटा प्राइम मिनिस्टरले त्यतिखेर भर्खर देश त बनिरहेको थियो नि त उनीहरू त त्यतिखेर उसले पुस गरेर एउटा त्यसो प्रिमियर इन्स्टिट्युसन गरेर जसले चाहिँ अब यहाँ युएसबाट रिटर्न भएको एउटा हुन्छ नि ब्राइट माइन्ड्सहरू गएर गरिरहेछन् उनीहरूको आफ्नै ल्याप्सेसहरू पनि छ चाहिँ तर एउटा सिस्टम त छ नि त्यहाँ मान्छेहरू त गइ त रहेछ नि हामी कहाँ त अब त्यो पनि छैन भएकोहरू पनि अब कहाँ जाउँ कहिले फुर्किन पाउला भन्ने भइरहेछ होइन त्यो वाट डु यु थिङ्क दाइ अब त्यो यो रिसर्चको यो हाम्रो जुन एरिया छ नि एकदम इम्पोर्टेन्ट हो नि त फन्डामेन्टल हो नि त होइन सबै यो डेभलप कन्ट्रिजहरू किन खतरा छन् भन्दा दे इन्भेस्टेड इन रिसर्च तर थाहा भइ पनि अब नेपालमा स्टिल लाइक इट्स नेग्लेक्टेड होइन दाइ त्यो अब लाइक हाम्रो जस्तो जेनेरेसनका मान्छेहरूले नै भोलि पर्सि गएर अब ग्लोबल वर्ल्डमा हुन्छ नि अब नेपालबाटै पैसा चाहिन्छ भन्ने भएन अब जस्तो वी क्यान स्टार्ट गेटिङ फन्डिङ फ्रम समवेयर एल्स होइन त त्यो हुन्छ नि त्यो पोइन्टमा गयो भने चाहिँ आई थिङ्क वी आर मेकिङ प्रोग्रेस नट द वे वी वान्ट इट टु बी आई मिन हुन्छ नि कुरा गर्दाखेरि चाहिँ आई मिन वी निड अ लट मोर होइन त्यो हुन्छ नि तर भइ चाहिँ रहेछ है म चाहिँ त्यो चाहिँ भन्छ आई सुड गिभ क्रेडिट टु पिपल हु आर एक्चुली डुइङ इट होइन त्यो भएर सो दे आर एक्चुली ट्राइङ टु डु समथिङ गुड फर द कन्ट्री समथिङ गुड फर द फिल्ड भनौँ न त्यो भएर भइ चाहिँ रहेछ तर आई डोन्ट थिङ्क द आई मिन it's been done at the level where you want everyone want basically even the people who are there like wants it to be done more but भइरहेको छैन अब त्यसको अर्को रिजन पनि हाम्रो बेसिक निडै पुरा भएको छैन त लाइक हाउ सर्भाइभलमै गाह्रो छ होइन त्यो चाहिँ अब पोलिटिक्स आई मिन इट जस्ट ब्रिङ्स ब्याक टु पोलिटिक्स म फेरि अलिक बेसी पोलिटिकल छु म चाहिँ होइन कुरामा अहिले हामी अलिक कुरा गरेनौँ पोलिटिक्सको तर लाइक आम भेरी पोलिटिकल इन एभ्रिथिङ के हुन्छ नि साइन्सको कुरा गर सोसियल कजको कुरा गर होइन लाइक आम भेरी पोलिटिकल सो त्यो चाहिँ एट एन्ड अफ द डे आई थिङ्क द्याट्स वाट्स गोना डिटरमाइन होइन अब हामी कहाँ त्यो लेभलको कोही भोलि आयो जस्तो मैले भने नेहरूको एक्जाम्पल दिएको थिएँ नि अब अहिले नेहरूलाई इन्डियामा एकदम भिलिफाई गर्छ क्या जे कुरामा पनि नेहरूलाई दोष दिएर अब हुन त राइट विङ गभर्मेन्टको एउटा दोष त दिनु पऱ्यो नि त कसैलाई के अनि त्यही भएर अब नेहरूलाई तर नेहरूले त्यतिखेर देश भर्खर बनिरहेको बेलामा आइआइटी जस्तो एउटा प्रिमियर इन्स्टिट्युसन इन्डियामा इस्टाब्लिस गर्न गरेर एउटा हुन्छ नि प्रोग्रेस त ल्याएको हो नि अब हामी कहाँ त्यस्तै कोही आयो ल त्यो भिजन भएको मान्छे आयो अब गफको भिजन होइन है फेरि त्यो रियालिटी भिजन भएको मान्छे आयो भने चाहिँ डेफिनेटली स्योर हामी कहाँ नि केही चाहिँ केही होला होइन गर्न सकिएला अब त्यो बेलामा अब हामीले कन्ट्रिब्युट गर्ने त गरौँला तर
अहिले पनि अब हामीले गर्न सक्ने भनेको जे छ भन्नाले अब हामीले गर्न सक्ने त धेरै होला होइन गर्न सक्ने तर अब हाम्रो पनि एउटा लिमिटेसन्सहरू छ कति कुरामा तर एउटा ग्रुमिङको हिसाबले साथीभाइलाई जुनियर भाइ बहिनीहरूलाई यसो गर है भनेर अलिकति सल्लाह सुझावको हिसाबले जति गर्न सकिन्छ गर्न कोसिस गरिरहेको छु गर्ने होइन अब त्यो कुरालाई मैले हुन्छ नि साथीभाइसँग गफ गर्दा नि ल है गर है भनेर अलिकति पुस चाहिँ गर्ने भन्ने जस्तो चाहिँ मेरो अहिलेसम्म मोटिभेसन चाहिँ त्यस्तो छ गरि पनि रहेको छु जस्तो लाग्छ मलाई चाहिँ होला मैले जुन लेभलमा गर्नु पर्थ्यो गरेको छैन होला होइन तर मेरो आफ्नै लिमिटेसन्स पनि छ त्यहाँ अब त्यो पर्सनल कुराहरू पनि छ कति कुराहरू अनि त्यही भएर एउटा फ्रेमवर्क चाहिँ चाहिन्छ अब जस्तै लाइक विदाउट अ फ्रेमवर्क होइन कहाँ घुसाउने त नि लाइक इफ देयर इज नथिङ टु एन्टर टु होइन अब मेसेन्जरमै सीमित हुन्छ क्या बट लाइक त्यही त्यो आइआइटी खडगपुरमा चाहिँ होइन एउटा म्युजियम छ क्या ब्रो त्यो चाहिँ हिजली जेल भन्छ क्या त्यसलाई होइन त्यो हिजली जेल चाहिँ तिम्रो नेहरूले लिटरल्ली त्यो ब्रिटिसहरूले चाहिँ त्यो आन्दोलन गरेको मान्छेहरूलाई थुन्ने ठाउँबाट चाहिँ सुरु गरेको रहेछ क्या आई विल प्रुभ इट लाइक इन्डियाले पनि साइन्टिस्टहरू सक्छ प्रिमियर मान्छेहरू निकाल्न सक्छ जेलैबाट निकाल्न सक्छ भनेर उसले चाहिँ हिजलीको जेलबाट चाहिँ अहिले पनि त्यहाँ म्युजियम छ क्या एकचोटि भिजिट पनि गरेँ त्यहाँ होइन सो लाइक त्यो एउटा कोलोनियल माइन्डसेटबाट निस्किँदाखेरि अब त्यस्तो सोचेको थियो पनि होला त्यो बेलामा अडासिटी नै खतरा क्या होइन त्यो लेभलको चाहिन्छ कि होइन त्यो अब भयो भने अब बेसिक निड त हामी कहाँ पुरै हुन त बेसिक निडै पुरा भएको छैन अब कसरी अब ठुल्ठुलो कुरा गर्न पनि गाह्रै छ नि हामीलाई गर भन्न नि गाह्रो छ तर गर्न चाहिँ पर्छ नगरी चाहिँ हुँदैन प्रोग्रेस चाहिँ त्यो नगरिकन त अब हामी सायद एनएनतिर आयौँ होला नि सायद यो एउटा सोध्नु मन लाग्यो यो दुवैजनालाई होइन अझ यो अब जो नेपालमै छन् होइन उनीहरूले ब्रो तपाईँ दाइहरू ब्रोहरू जस्तो यहाँनिर सिधै नेपालको डिग्रीले भनेको जबै हो नि त अप्लाई गर्न मिल्छ जस्ट जबकै लागि अथवा ग्रान्टको लागि पनि क्या इफ दे वान्ट टु डु सम रिसर्च त्यो मिल्छ मिल्दैन कि यहीँ युनिभर्सिटी यहीँको डिग्री हुनुपर्छ अथवा के छ त्यस्तो लाइक अब इट डिपेन्ड्स अन लाइक टाइप अफ काइन्ड अफ फन्डिङ होइन कुनै चाहिँ ग्लोबल्ली खोलिदिएर हुन्छ होइन इट डज नट म्याटर कुनै युएस नेसनलले मात्रै अप्लाई गर्न पाउने हुन्छ कुनै के हुन्छ त्यो वाइड भेराइटी छ कि त्यही कुरा मलाई त्यो तिमीले सोध्यौ नि अहिलेको क्वेसन सो लिटरल्ली एकजना मुदासिर भन्ने आएको छ कि हाम्रो ल्याबमा होइन सो इज अ पोस्टडक उसले पिएचडी चाहिँ पाकिस्तानमा गरेर उहीँबाट अप्लाई गर्यो सिधै अप्लाई गर्यो सिधै H1B-मा आयो होइन सो देयर आर पिपल लाइक द्याट हु आर कमिङ होइन अब त्यो बसन्त दाइहरूकै एकजना साथी नै आउनुभएको थियो नि फ्लोरिडामा बस्नुहुन्थ्यो उत्सव भन्ने त ऊ त बस्टनमा छ के अरे मलाई चाहिँ थाहा छैन फ्लोरिडामा चाहिँ होरिकेन उत्सव अनि ब्रो चाहिँ बसन्त दाइको साथी चाहिँ आउनुभएको थियो कि उता युरोपमा पिएचडी गर्नुभएको छ सिधै H1B-मा कि यहाँ पिएचडी गर्न आउनुभयो कि पोस्टडक केही गर्दै हुनुहुन्छ सो देयर आर पिपल हु कम जस्ट त्यो अपर्च्युनिटी पनि छ एकजना दाइ हुन्छ मैले मेरो फ्यामिली फ्रेन्ड्स पनि हो अब अनि मेरो एकदम मिल्ने साथीको दाइ पनि हो जस्ट लाइक आई हेभ मल्टिपल कनेक्सन विथ हिम होइन अनि दाइ त्यही हुन्छ ब्रोडमा हुन्छ क्या बायोइन्फर्मेटिसियन हो होइन आई मिन अनि हिज बिन वर्किङ विथ दिस पायनियर इन द फिल्ड क्या हुन्छ नि नेपाली अब हुन्छ त्यो जस्ट छन् मान्छेहरू दाइले मास्टर्स ब्याचलर्स इन्डियामा गर्नुभयो पिएचडी फिनल्यान्डमा गर्नुभयो पोस्टडक गर्न अहिले युएसमा हुनुहुन्छ आइरहेछन् हुन्छन् अब इन्डियनहरू त टन्न आउँछन् अझ इन्डियनहरू त अब इन्डियामै टन्न पिएचडी पनि छ नि त प्रोग्राम पनि छ हामी त पिएचडी प्रोग्राममा बायोलोजी साइन्समा छैन नि त खासै अब एटलिस्ट अब थाहा छैन है भयो मलाई सरी अब त्यो मलाई त्यो आइडिया भएन अहिले रिसेन्टको प्रोग्रेसहरू के छ तर जस्ट इन्डियातिर त टन्न छ इन्स्टिट्युटहरू छ राम्रो राम्रो इन्स्टिट्युटहरू छ होइन त्यहाँबाट त टन्न आउँछ J1 भिजामा टन्नै इन्डियनहरू पिएचडी गरेर चाइनिजहरू उतैबाट पिएचडी गरेर आइरहेको हुन्छ नेपालीहरू चाहिँ अब छैन थाहा पनि छैन कि जस्तो लागेर यो बाहिर युरोपतिरबाट त आउँछ होइन युरोपतिरबाट आएको त थाहा छ मलाई होइन युरोपतिर पिएचडी यहाँ आउनुहोस् भन्न खोजेको चाहिँ होइन तर इफ यु वान्ट टु कम एन्ड लाइक अझै रिसर्चमा त लाइक बजेट नै हेर्ने भने पनि लाइक युएसले पैसा छैन हो सो देयर इज अ लट अफ अपर्च्युनिटिज कि यहाँ त्यो अब एज अ कन्ट्री बनाउने भनेको त आफू पनि त क्वालिफाइड हुनु पऱ्यो नि त होइन सो इट डज नट म्याटर नेपाल फर्केर जानु छ भने जाऊ होइन बट लाइक बी क्वालिफाइड होइन अनि त्यहाँ गएर केही गर्न सकिन्छ होला नि त होइन पछि सो हु नोज लाइक कसैको एम नै ठुलो हुन्छ कसैको सानो हुन्छ कसैको के हुन्छ होइन
बट लाइक अपर्च्युनिटी वाइज चाहिँ युएसमा चाहिँ छ जस्तो लाग्छ मलाई आई थिङ्क युएस अब आई थिङ्क होल युरोपियन युनियनको फन्डिङ भन्दा पनि युएसको एक्लैको साइन्स फन्डिङ बेसी छ तैपनि युएसमा आम नट ट्राइङ टु से कि यो इनफ छ होइन त्यो आफ्नै पनि एउटा त्यो क्रिटिसिजम छ होइन त्यो वी आर नट डुइङ इनफ भन्ने पनि छ अझै पनि यहाँ पनि होइन स्टिल इट्स मोर देन वाट एभ्रिवेयर एल्स इज होइन त्यो त्यही भएर पनि छ अघि एउटा क्वेसनमा तिमीलाई भन्नु भएको थियो त्यो तिमीले नेपालतिरबाट फन्डिङ सुनेको कुरा गर्दै थियौ डिपेन्ड्स अन द काइन्ड अफ वर्क यु वान प्रपोज होइन अब जस्तो बेसिक साइन्स जस्तो काम हामी जस्तो काम गर्छु भनेर नेपालबाट प्रपोज गर्दा पाउँदैनौँ किनभने तिमी सबैलाई थाहा छैन गर्नलाई त्यो गर्न पोसिबल पनि छैन तर देयर आर काइन्ड अफ हुन्छ नि अलिकति क्लिनिकल रिसर्चहरू हुन्छ नि क्लिनिकलै त नभनौँ अलिकति के भन्छ त्यसलाई एपिडेमियोलोजिकल रिसर्चेसहरू हुन्छ नि त्यस्तोहरू गर्नलाई पैसा चाहिँ दिन्छ देयर आर प्लेन्टी अफ फाउन्डेसन्स होइन वर्ल्ड वाइड त्यो ग्रान्ट फन्डिङ एजेन्सिजहरू त्यहाँबाट पनि मिल्छ इनफ्याक्ट इन्डियन प्रोफेसरहरूले इन्डियामा रिसर्च गर्नेहरूले एनआइएसबाट पनि फन्डिङ लाँदो रहेछ एनआइएसबाट लान्छ अनि इनफ्याक्ट दे हेभ बिन कम्प्लेनिङ कि अलिक बेसी गर्नु पऱ्यो भनेर सुनेको थिएँ मैले होइन त्यो कुरा चाहिँ तर गर्दैछ इन्डियामा आफै पनि छ इन्डिया त अब पोलिटिकल होला गफ तर इन्डिया पनि छ इनफ छैन तर गरिरहेछ त्यो चाहिँ गइरहेछ गर्न खोज्नेलाई नेपालतिर गर्ने भए गर्न खोजी पनि रहेछन् ल्याइ पनि रहेछन् जस्तो एकजना साथीहरू पनि एकजना दाइ हो खास त अनि अरू साथीहरूले एउटा इन्स्टिट्युटै बनाएको छन् उनीहरूले बाहिरको यो युरोपियन युनियन कताबाट त्यो फन्डिङ ल्याएर नेपालमा पनि बायो प्रडक्ट्सहरूको केही गरिरहेछन् क्या आई थिङ्क आरआइबिबी भन्छ रिसर्च लास्टमा चाहिँ फन्डिङमै कुरा आयो होइन जे जति छ जे नेपालले पनि फन्ड राइज गर्ने ट्राई गर्नु पऱ्यो होइन रिसर्चमा चाहिँ अब अहिलेसम्म नेपालमा गरिरहेका जति पनि छन् नि सिनियर दाइहरू छन् कतिजना एकजना त मैले चिनेको पनि छ जति पनि गरिरहेछन् उनीहरूले नि ल्याउने फन्डिङ चाहिँ फेरि बाहिरबाटै हो क्या गर्न खोजेको गरिरहेहरूले पनि मोरलेस फन्डिङ गर्छ मेरो नलेज भएसम्म होइन उनीहरूले पनि बाहिरकै फन्डिङहरू ल्याएर अलिअलि गर्नु चाहिँ गरिरहेछन् कोसिस गरि पनि रहेछन् होइन हो त्यो कुरा अब अलिकति सजिलो नेपालमै हुने हो नेपालले नै फन्ड गरिदिने हो भने त सजिलो होला मोर मान्छेको अलिकति इन्ट्रेस्ट पनि होला मोर अलिकति आउँछन् पनि होला होइन गर्छन् पनि होला अब त्यो इन्भाइरोमेन्ट बन्यो भने चाहिँ हुन्छ होला नेपालमा यसैसँग सिद्धाउने थ्याङ्क यू दाइ टाइमको लागि थ्याङ्क यू फर दिस अपर्च्युनिटी भनौँ न अब यसो गफ भयो होइन आफ्नो एक्सपिरियन्स सेयर गर्न पाइयो भनौँ तिमीहरूसँग यसो गफ होपफुल्ली अब कसैलाई मेरो कति कुराले चित्त नबुझ्न सक्छ है अब त्यस्ता नबुझेको मान्छे बनाल दाइ ठिक छ अब त्यस्तै हो सबैलाई गुड लक दाइलाई पनि बेस्ट विशेष है दाइ फुटबल नि खेल्नुहुन्छ है chit-chatting about anything, that's what I like to do. I'm like a few alive. When I connect with my friends, I'm higher, doing things that I'm higher. And how do I cherish? Maybe with this when our podcast is airing. I'm here with the verse picturing with my verse already. I'm ready to share it, cause you know why, got some shit ain't right. I feel like I want something to light in my life, so I gotta ease me with this thing, cause they please me. There's a spirit in to make a better me. My homie chilling a little bit.